So good morning everyone again. Hey, हामीले रिटायरमेन्टका सबै क्वेसन्सहरू गरिरहेको थियौँ। मलाई लाग्छ एउटा सानो कन्सेप्ट बाँकी थियो। यदि इन्डिभिजुअली नाममा पोलिसी लिएको छ, फर्मले नै लिएको छ, पार्टनरसिप फर्मले नै त्यो पोलिसी लिएको छ, तर जोइन्टली सबैको नाम राखेर जोइन्ट लाइफ पोलिसी नलिएर यदि सबैको नाममा इन्डिभिजुअल गरेर पोलिसी लिएको छ भने त्यस्तो ट्रिटमेन्ट कसरी गर्ने भन्ने कन्सेप्ट एउटा बाँकी थियो। जोइन्ट लाइफ पोलिसी र इन्डिभिजुअल पोलिसीलाई यदि तपाईँ रेफर गर्न सक्नुहुन्छ भने यु क्यान रेफर बाई अ कन्सेप्ट कल, जसरी हामी दुईजनाको नाममा जोइन्ट खाता खोल्छौँ ब्याङ्कमा, होइन? त्यहाँ चाहिँ दुवैजनाको कहीँ न कहीँ सहमति हुनुपर्ने हुन्छ, या दुवैजनाको सहमति र चेकमा सिग्नेचरको बेसिसमा मात्रै ट्रान्जेक्सन हुन्छ। प्रोपर्टीहरू कहिलेकाहीँ जोइन्टमा रेजिस्ट्रेसन भइरहेको हुन्छ, जोइन्टमा किन्ने काम भइरहेको हुन्छ, त्यो जोइन्ट ओनरसिपको हिसाबले त्यो प्रोपर्टी किनिन्छ। त्यसै नै पोलिसी पनि लिँदाखेरि तीनजना पार्टनर छ भने तीनजनै पार्टनरको नामलाई जोइन्ट राखेर कमन राखेर पोलिसी लिइन्छ, तर त्यसको शर्त भनेको त्यो तीनवटा पार्टनर मध्ये कुनै पनि एउटा पार्टनरको डेथ भयो भने पोलिसी म्याच्योर हुन्छ, र म्याच्योर भएको खण्डमा त्यो पैसा चाहिँ इन्सुरेन्स कम्पनीले दिनुपर्छ। कसलाई दिन्छ? फर्मलाई नै दिन्छ, बिकज फर्मले लिएको छ पोलिसी। पार्टनरहरूले इन्डिभिजुअल क्यापेसिटीमा पोलिसी लिएको छैन, फर्मले नै लिएको हुनाले फर्मले नै प्रिमियम पे गर्छ, फर्मले नै पोलिसीको सम एस्युर्ड या म्याच्युरिटीको बेलाको एमाउन्ट पाउँछ। त्यसरी नै फर्मले कहिलेकाहीँ तीनटैजनाको नामलाई जोइन्ट राखेर नलिकन they may try, a firm may try to get the policies on individual names. So if there are three partners, firm may take three different policies on individual name of each partner. So firm will take life policy of Mr. A, similarly life policy of Mr. B, and life policy for Mr. C. Like three policies they will be taking. In that case, the benefit to the firm would be like, suppose एउटा पार्टनरको डेथ भयो भने या एउटा पार्टनर रिटायर भयो भने कुनै एउटा परिस्थितिमा firm may request insurance company to continue the other firms, other two policies, if the other two partners are willing to continue their business. So तीनजना मध्ये एउटा चाहिँ रिटायर भइरहेछ, एउटाको डेथ भइरहेछ भने अर्को दुईजनाले गएर इन्सुरेन्स कम्पनीलाई त्यो दुईटा पोलिसीलाई कन्टिन्यू गराउन सक्छ यदि ती दुईजना मिलेर बिजनेसलाई कन्टिन्यू गरिरहेछ। तर त्यो भए पनि जो पार्टनर रिटायर भइरहेछ ऊ पार्टनरले त भन्छ, हेर भाइ पहिला तीनवटा पोलिसी लियो, तीनटै पोलिसीमा तिमीले त्यो एमाउन्टलाई एक्सपेन्स मानिदियौ या तिमीले सरेन्डर भ्यालुमा एसेट मानिरहेको थियो, तर आजको डेटमा गएर त्यो पोलिसीलाई यदि म सरेन्डर गर्छु भने किन कि एक्स्ट्रा पैसा पाउँछु भने आजै गरेको भए म रिटायरिङ पार्टनर मैले पनि यसबाट केही प्रॉफिट केही आफ्नो हिस्सा लिएर निस्किन्थे। तिमीहरूले यदि पोलिसीलाई डिस्कन्टिन्यू गरेन भने त केही लिएर निस्किने बाटा भएन मेरो। त्यसको लागि कमसे कम मेरो जति पोर्सन छ त्यति मलाई तिमीहरूले कम्पेन्सेट गरिदियो। सो पोलिसी तीनवटा छ, एउटा पोलिसी त सरेन्डर गर्नै पर्यो बिकज त्यो पार्टनर रिटायर भइरहेछ, त्यो पार्टनरको डेथ भइरहेछ या रिटायरमेन्टको केसमा एउटा पोलिसीलाई त सरेन्डर गर्नै पर्यो। बाँकी दुईटा पोलिसीको लागि पनि या त सरेन्डर गराइन्छ या सरेन्डर नभएको बेलामा सरेन्डर भ्यालु बराबरको एमाउन्ट पुर्याउनको लागि कति बेनिफिट भइरहेछ, कति गेन भइरहेछ, ती गेनलाई चाहिँ गेनिङ र सेक्रिफाइसिङमा पार्टनरले एडजस्ट गर्छ। मर्म क्लियर छ? यदि म आज फर्मलाई एक्जिट गरिरहेको छु भने आजको डेटमा फर्मसँग भएको जति पनि एसेट्स लायबिलिटिज हिडन या रिटेन, ब्यालेन्स सिटमा देखेको या नदेखेको पनि यदि कुनै एसेट्स या लायबिलिटी छ भने त्यसको फेयर भ्यालुएसन गरेर र त्यो फेयर भ्यालुएसनको कारणले जे बेनिफिट हुन्छ त्यो बेनिफिटमा मेरो हिस्सा जति छ मलाई देऊ अनि मात्रै म निस्किन्छु। त्यो हामीले पुरा गरिदिनु छ बिइङ एन एकाउन्टेन्ट। सो टु बी फेयर अन distribution of hidden or written benefits in the firm, we need to prepare all those accounts, and we have been discussing it from the beginning of this chapter or even beginning of second chapter per se partnership. We are trying to value the amount of goodwill of that firm, which is basically the future economic benefits, future extra additional economic benefits. But a firm, from that firm, a partner is trying to get retired. At the time of retirement, he will try to ensure the fact he gets all his amount due from the firm for which he is eligible. त्यो गर्नको लागि हामी यो सबै कुरा गर्दै आयौ। त्यो कुरा चाहिँ समाज एडमिसनको केसमा पनि बिकज पार्टनर नयाँ आयो, पुरानो पार्टनरहरूले अहिलेसम्म गरेको सबै फेयर भ्यालुएसन गरेर आफ्नो हिसाब प्रोटेक्ट गर्यो, आफूले पाउनु पर्ने चिज आफ्नो खातामा लग्यो, आफूलाई प्रोटेक्ट गर्यो।
कुनै कारणवश ब्यालेन्सेसलाई अल्टर गर्न दिएन, ब्यालेन्स सिटमा भएको फिगरहरूलाई चेन्ज गर्न दिएन भने उसले चाहिँ त्यसलाई आफ्नो क्यापिटलको थ्रु एडजस्टमेन्ट गर्यो, ताकि भोलिको दिनमा मैले पाउनु पर्ने बेनिफिट भन्दा कम पाउँछु, त्यो कम कहाँ गइहाल्छ, अर्को नयाँ पार्टनर लिइहाल्छ, हेन्स अर्को नयाँ पार्टनरलाई अहिले नै कम्पेन्सेट गर्न पर्छ। त्यस्ता कुराहरू हामीले गर्दै गयौँ। जोइन्ट लाइफ पोलिसीमा पनि देयर वोन्ट बी एज सच भेरी डिफरेन्ट फ्रम इन्डिभिजुअल पोलिसी है। हामीले सिकेको जोइन्ट लाइफ पोलिसी भन्दा धेरै फरक यसमा हुन्न, मात्रै के भइहाल्छ यहाँ, just give me a minute, let me just pin it. सो जोइन्ट लाइफ पोलिसीमा हामीले डिस्कस गरे भन्दा खासै धेरै फरक हुँदैन यसमा, मात्रै यसमा के हेर्नु पर्यो, मान्नु 3 जना पार्टनर छ भने ए बी र सी तीनवटा पोलिसी लिएको हुन्छ, पोलिसी फर ए, पोलिसी फर बी एन्ड पोलिसी फर सी। अब यो रिटायर भइरहेछ, यसको रिटायरमेन्टको बेलामा यो पोलिसी त सरेन्डर गर्नै पर्यो है। बाँकी दुईटा पोलिसी पनि यदि दुवै पार्टनरले एग्री गर्छ भने यसलाई पनि सरेन्डर गरिन्छ, यो पोलिसीलाई पनि सरेन्डर गरिन्छ। एउटा अप्सन भयो सरेन्डर गरिदिने, अर्को अप्सन यदि सरेन्डर हामी गर्दैनौँ भने, यदि हामी सरेन्डर गरेन भने यसको सरेन्डर भनेपछि पोलिसीलाई नै डिस्कन्टिन्यू गरिदिने, द्याट इज वाइ आई मिन टु सरेन्डर। यदि सरेन्डर भएन भने सरेन्डर भएको भए के भ्याल्युमा सरेन्डर हुन्थ्यो र यी पोलिसीहरूको बुक भ्याल्यु के छ, मतलब ब्यालेन्स सिट भित्र हामीले पोलिसी लेख्दाखेरि जोइन्ट लाइफ पोलिसी फर ए, फर बी, फर सी, लाइफ पोलिसी फर ए बी सी मा यसमा के भ्यालुमा हामीले बुक्समा देखाएको छौँ र यसको करेस्पोन्डिङ सरेन्डर भ्यालु के छ, यो बीचमा कति एक्स्ट्रा आइरहेछ, एडिसनल केही बेनिफिट हुनेवाला छ कि छैन, छ भने त्यो भ्यालु कमसे कम को बेनिफिट रिटायरिङ हुने पार्टनरले पनि पाउनु पर्यो। सो त्यो केसमा यदि पोलिसीलाई हामीले कन्टिन्यू गर्छौँ भने हामी यो यो बुक्समा देखिएको भ्यालु जुन छ बी र सी को त्यसलाई चाहिँ रिभ्याल्यु गर्नुपर्छ र रिभ्याल्यु गर्दाखेरि आउने एडिसनल एमाउन्ट कहीँ न कहीँ पार्टनरहरूको खातामा ट्रान्सफर हुन्छ। अब पार्टनरको खाता भनेपछि नट टु द खाता अफ बी एन्ड अर टु द खाता अफ सी, यो जहिले पनि पोलिसी मात्रै 3 जनाको नाममा लिएको छ, तर पोलिसी कसले लिएको छ, फर्मले लिएको छ। फर्मले लिएको छ भने बेनिफिट यसबाट आउँछ भने कसले आउँछ, फर्मलाई आउँछ, र फर्मले आउनु भनेको सबै पार्टनरले पाउँछ, तीनटै पार्टनरले पाउँछ। त्यसरी यसलाई बुझ्नुपर्छ। सो इट इज एज गुड एज जोइन्ट लाइफ पोलिसी, ओन्ली देयर विल बी 3 policies instead of 1 policy. In joint life policy, the trigger point, the maturity event would be death of any one partner, whereas there are 3 policies, hence policies are in the name of 3 individual persons. So for the maturity of one particular policy, the death of that person on which that policy was taken has to happen, and only that policy gets matured, or policy matured after a agreed period of time. त्यो हिसाबले चाहिँ त्यो पोलिसीहरूको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। हामी इलस्ट्रेसनतिर लागौँ, त्यसो भए तपाईहरुले खास पढ्नु भयो होला हुन त, तर पनि म त्यसलाई सिकेर ल्याउँछु। एक्सक्युज मी सर। हजुर हजुर भन्नुस्। एउटा उस छ के कन्फ्युजन छ, गुडविल राइट अफ गर्ने बेला कुन रेशियो युज गर्ने हो के? फेरि भन्नु त, गुडविल राइट अफ गर्दाखेरि कुन रेशियो युज गर्ने हो? हजुर हजुर, त्यहाँ हेर्नु न, एकचोटि कन्फ्युजन छ। गेनिङ सैक्रिफाइसिङ रेशियोमा हैन, कुन बेला कुनको इलस्ट्रेसन 3 इलस्ट्रेसन 3 मा गुडविल राइट अफ गर्ने बेलामा कुन रेशियो युज गर्ने? तपाईले अहिलेसम्म तपाईको विवेकले के भनिरहेछ, कुन रेशियोमा गर्ने? पहिला तपाई आफ्नो कुरा गर्नु। मलाई लाग्छ कि गुडविलमा मैले हुन त धेरै कोसिस गरिरहेको थिएँ, तर केही न केही कन्फ्युजन अहिले पनि देखिन्छ है। एकछिनमा अलिकति टाइम लिएर एकछिनमा टाइम लिएर तपाईहरुले क्लियर गर्न खोज्छु। गुडविल भनेको कुरा सबैलाई थाहा छ, अब एडजस्टमेन्ट गर्नु पर्यो है। एडमिसनको बेलामा
एट द टाइम अफ एडमिशन यो गुडविल मेरो ब्यालेन्स सिटमा पहिलादेखि एपियर छ भने अफ कोर्स हामीले के कुरा गरेका थियौँ योभन्दा पहिले ब्यालेन्स सिटमा गुडविल देखिनुको मतलब त्यो पर्चेज गरेर ल्याएको गुडविल हो। अदरवाइज सैद्धान्तिक तरिकाले कुनै पनि फर्मले कुनै पनि संस्थाले चाहिँ गुडविललाई आफ्नो बुक्समा सेल्फ जेनेरेटेड गुडविललाई देखाउँदैन, त्यही कुरा गरेका थियौँ। सो त्यसैले प्राय गुडविल यदि किनेको छैन भने ब्यालेन्स सिटमा देखिँदैन, ब्यालेन्स सिटमा हुँदैन। नम्बर 1 कुरा क्लियर गर्नुस्। ब्यालेन्स सिट भित्र छ भने यसको मतलब कुनै न कुनै पर्चेज नेचरको गुडविल होला। र पर्चेज नेचरको गुडविल यदि छ भने त्यो गुडविल किन्ने होला नि। त्यो गुडविल किन्नको लागि जसरी प्लान्ट र मेसिनरी किनिन्छ, फर्निचर किनिन्छ, त्यस्तै गुडविल किन्ने होला। र गुडविल किन्दाखेरि के गरे होला, पार्टनरले आफ्नो पोकेटबाट पैसा थोडी न लगायो होला, बैंकमा या पार्टनरहरूले सुरुमा लगाएको बैंकको ब्यालेन्सबाट नै यो सबै किन्ने काम गरे होला है। सो त्यो पर्सपेक्टिभमा हेर्दाखेरि तपाईँ सोच्नुहोस्, मेरो ब्यालेन्स सिट अलरेडी लेबिलिटी साइड र एसेट साइड बराबर छ। क्यापिटलको ब्यालेन्सेजहरू लायबिलिटीहरू मिलेर जति एमाउन्ट छ सेम एमाउन्ट टोटल एसेटमा छ। यसको मतलब यहाँ एपियर हुने सबै एसेट्स को करेस्पोन्डिङ या त क्यापिटलबाट पैसा आएको होला या बाहिरबाट लोन या उधारो या केही कारणले गर्दा लायबिलिटी भएर भयो होला, तब त ब्यालेन्स सिट म्याच गरिरहेछ। इट मिन्स यहाँ भएको गुडविल या यहाँ भएको कुनै पनि एसेट्समा लाग्नुपर्ने रिसोर्सेस यही बिजनेसबाट लागेको छ, जसको एडजस्टमेन्ट अलरेडी पार्टनरको क्यापिटल एकाउन्टहरूमा भइसकेको छ। या त पैसा फर्ममा दिने बेलामा भयो होला है, या प्रॉफिटहरू सृजना भयो, सृजना भएको प्रॉफिट पार्टनरको क्यापिटल एकाउन्टमा गयो, अर्कोतिर त्यो प्रॉफिट क्याशको फर्ममा थियो, त्यो क्याशबाट एसेट किन्यो। कहीं न कहीं यी एडजस्टमेन्ट त पार्टनरशिपको ब्यालेन्स सिटले नै रिफ्लेक्ट गरिरहेछ कि भइसकेको छ। अब मानौ यो कुनै एडमिसन छैन, कुनै दुनियाँ दिवाना छैन, पार्टनरशिप फर्मको सिचुएसन छैन, तर यो गुडविल जुन हामीले बुक्समा देखाइरहेछु यो गुडविल त भोलिको दिनमा राइट अफ गर्नुपर्छ नि। नेक्स्ट इयरमा मानौ यो इयर 0 छ, इयर 1 मा इयर 2 मा गएर यो गुडविललाई त हामी राइट अफ गर्छौं कि गर्दैनौं? ए डाउट हुने भाइ राइट अफ गर्नुहुन्छ नि? हो सर। हो, राइट अफ जब तपाईँ गर्नुहुन्छ भने राइट अफ कहाँ हुन्छ? प्रॉफिट एन्ड लस एकाउन्टमा एक्सपेन्स साइडमा तपाईँ लेख्नुहुन्छ गुडविल राइट अफ। त्यसले गर्दा यसको इम्प्याक्ट कहाँ पर्छ? त्यो इयरको नेट प्रॉफिटमा पर्छ, जो नेट प्रॉफिट अल्टिमेटली कहाँ ट्रान्सफर हुन्छ? क्यापिटल एकाउन्टमा। अब यदि गुडविल राइट अफ गरिदियो भने क्यापिटल एकाउन्टमा कम नेट प्रॉफिट ट्रान्सफर हुने भयो, गुडविल राइट अफ गरेन भने बढी प्रॉफिट ट्रान्सफर हुने भयो है। अब यो गुडविल जो बुक्समा एपियर भएको छ, यदि आजको डेटमा पार्टनरहरूले डिस्कस गरेर भन्यो कि होइन गुडविल त हामीले चाहे पर्चेजको होस् चाहे जेसुकैको होस् गुडविललाई बुक्समा देखाउनु पर्ने थिएन, यसलाई राइट अफ गरिदिनु पर्ने थियो, त्यो भन्यो भने यसको के मतलब भयो? मात्रै बुक्समा एडजस्टमेन्ट बुक्समा एपियर नगराउने हिसाबले तिनीहरूले निर्णय लियो। त्यो निर्णयको मतलब त्यो बेलामा यो गुडविल पास्टमा कुनै बेलामा एक्वायर गरेर आएको गुडविल हो, जो कि ब्यालेन्स सिटमा देखा परेको छ। हेन्स त्यो गुडविल यदि पास्टमै राइट अफ भएको भए के हुन्थ्यो होला तपाईँ त्यो भन्नुहोस्? यसरी नै पास्टकै कुनै पिएल एकाउन्टको थ्रु गुडविल रिटर्न अफ हुन्थ्यो होला, त्यसले गर्दा पास्टको नेट प्रॉफिटमा इम्प्याक्ट पर्थ्यो होला। त्यो इम्प्याक्ट पास्टमा जसरी पार्टनरको क्यापिटल एकाउन्टमा ट्रान्सफर भएको छ त्यही अनुसारको पार्टनरको क्यापिटल एकाउन्टमा इम्प्याक्ट परेको हुन्थ्यो होला। हेन्स गुडविललाई यदि राइट अफ गर्ने निर्णय लिन्छ भने यहाँ भएको गुडविल हामी राइट अफ गर्दाखेरि पुरानो पार्टनरहरूमा पुरानो अन्डरस्ट्यान्डिङको रेसियोमा हामीले त्यसलाई राइट अफ गरिदिन्छौँ। यो त एउटा पार्ट भयो, पुरै स्टोरीको एउटा पार्ट भयो। मैले गुडविल मात्रै राइट अफ गरेको छु, गुडविलको भ्यालु घटेको छैन। गुडविल जतिको छ त्यो त फेयर भ्यालुएसनको थ्रु पार्टनरहरूले पास्ट इयरको पर्फर्मेन्सको बेसिसमा फ्युचरमा कति एक्स्ट्रा प्रॉफिट हुन्छ त्यो त एसेसमेन्ट गर्ने क्रममा थाहा नै पाइसकेको छ कि गुडविल कति छ हाम्रो। मात्रै बुक्समा एपियर भएको एमाउन्टको एडजस्टमेन्ट गर्नको लागि एकाउन्टिङको एउटा बेसिस लिएर उसले गुडविललाई राइट अफ गरेको छ। सो यहाँ भएको गुडविललाई राइट अफ गर्दाखेरि ओल्ड पार्टनर ओल्ड रेसियोमा हामी राइट अफ गरिदिन्छौँ। ब्यालेन्स सिट भित्र यदि कुनै गुडविल देखिरहेछ भने इट मे पोइन्ट है, त्यसपछि एउटा काम सिद्धियो। अब तपाईँ सोच्नुहोस् यो त गुडविल मेरो पर्चेज गुडविल थियो, जसलाई गुडविल राइटिङ अफको अप्रोचको आधारमा हामीले बिस्तारै हरेक वर्षमा घटाउँदै जानु पर्थ्यो। त्यो नगरे मैले आजै घटाइदिएँ र आजै घटाइदियो भने बिस्तारै घटेको भए जसरी इम्प्याक्ट पर्थ्यो त्यही अनुरूप यसलाई पनि मैले ओल्ड पार्टनरमा ओल्ड रेसियोमा ट्रान्सफर गरेँ।
अब एकछिनको लागि यो बिर्सिहाल्नुस् कि पुरानो कुनै गुडविल थियो बुक्समा। अब पार्टनरहरूले के एग्री गर्यो, गुडविलको भ्यालुएसन गर्ने रे। त गुडविलको भ्यालुएसन गर्नुस् र भ्यालुएसन गरेको गुडविल भनेको के हो, फ्युचर इकोनोमिक बेनिफिट एडिसनली, एक्स्ट्रा के फ्युचरमा इकोनोमिक बेनिफिट आउँछ, दैट इज द गुडविल। अब यो गुडविललाई कहीं न कहीं पार्टनरहरू जो पुरानै समयदेखि फर्ममा थिए ती पार्टनरहरूको मेहनतले गर्दा आएको यो गुडविल हो कि हैन? यो जुन थियो त्यसलाई मैले राइट अफ गरिदिए। अब एकछिनको लागि बिर्सिहाल्नुस्, जे अब भ्यालुएसन भइरहेछ त्यो भ्यालुएसन भएको गुडविल भनेको ओल्ड पार्टनरहरूको मेहनतबाट एराइज भएको गुडविल हो। यो गुडविल को बेनिफिट कहीं न कहीं जुन पार्टनरले मेहनत गरेको छ त्यही पार्टनरले पाउनु पर्ने। तर कुनै कारणवश केही कन्स्टिट्युशनल चेन्जेस भयो, पीएसआर को चेन्ज भइदियो, नयाँ एडमिसन भइदियो, या कुनै रिटायरमेन्ट भइदियो, या कसैको डेथ भयो, यस्तो कुनै फर्मको स्ट्रक्चरमा चेन्जेस भएको बेलामा कहीं न कहीं यो गुडविलको बेनिफिट फ्युचरमा पास्टको मेहनतले भएको गुडविल हो नि यो। त पास्टको मेहनतको रेशियो फरक, यो इभेन्टहरू भइसकेपछि फ्युचरमा हुने रेशियो फरक हुन गएको हुनाले आजैको डेटमा यसको हामीले एडजस्टमेन्ट गर्नु पर्यो। एडजस्टमेन्ट गर्नको लागि हामी के गर्दिन्थ्यौँ, हामीसँग दुईटा एप्रोच डिस्कस गरेका थियौँ। एप्रोच नम्बर 1 जसमा हामीले गेनिङ सेक्रिफाइसिङ गर्दियौँ, कसले गेन गर्छ फ्युचरमा रेशियो चेन्जेसको कारणले, एडमिसनको कारणले, त्यसले आज नै त्यसको कम्पेन्सेसन दिनुपर्छ, त्यसैले त्यसको क्यापिटललाई डेबिट गरिदिने है। यो गर्दाखेरि गुडविल एकाउन्ट खोल्ने सम्भावना नै आएन, गुडविल एकाउन्ट खोल्नै परेन, हामीले एकैतिकै एडजस्ट गरिदियौँ। र अर्को अप्रोच 2 हामीले सिकेका थियौँ जसमा हामीले भन्यौँ गुडविल एकाउन्ट यदि खोल्ने पर्मिसन दिइरहेछ भने गुडविल एकाउन्ट तपाईँ खोल्नुस्, ओल्ड पार्टनर ओल्ड रेशियोमा यसलाई क्रेडिट गरिदिनुस् र लगत्तै तपाईँ यसलाई राइट अफ गरिदिनुस्। राइट अफ गर्दाखेरि कहीं न कहीं न्यू पार्टनर न्यू रेशियोमा पार्टनरलाई डेबिट गरेर गुडविललाई राइट अफ गरिदिनुस्। यो दुवै गर्नु र यो सिंगल गर्नुको इम्प्याक्ट सेम नै छ। यसले कहीं न कहीं फ्युचरमा हुन सक्ने गुडविलको कारणको एडिसनल बेनिफिटलाई फ्युचरमा भए पनि पास्टको अन्डरस्ट्यान्डिङको अनुसार रेशियोमा बाँडिदिएको भए पुरानो पार्टनरले जे जति हक अधिकार पाउँथ्यो त्यो अधिकार आज नै इन्स्योर गर्नको लागि, किनभने प्र्याक्टिकली त फ्युचरमा एकाउन्टेन्टले जुन नयाँ रेशियो हुन्छ, नयाँ पार्टनरको एडमिसन पछिको परिस्थिति हुन्छ त्यसको बेसिसमा उसले बाँडिदिने गर्छ। त्यो बाँड्ने हुने भएको हुनाले आज नै त्यसमा हुनुपर्ने जति पनि कम्पेन्सेटरी एडजस्टमेन्ट छ आज नै गरिदिउँ। त्यसैले जसले फ्युचरमा गएर गेन गर्छ, हुनु भन्ने भन्दा बढी पाउँछ, त्यसलाई आज नै डेबिट गरिदिउँ। जसले पाउनु पर्ने भन्दा कम पाउँछ त्यसलाई आज नै क्रेडिट गरिदिउँ। यहाँ त्यही कुरा भइरहेछ। ओल्डको रेशियोमा बाँटेर फेरि न्यूको रेशियोमा ट्रान्सफर राइट अफ गरिदिनुको मतलब नै त्यही भइरहेछ। गेनरले आज डेबिट पाउनु पर्छ, सेक्रिफाइसरले आज त्यसको कम्पेन्सेसन पाइन्छ। अब इलस्ट्रेसन नम्बर 3 को तपाईँ कुरा गर्नुहुन्छ भने र अगेन यो परिस्थितिहरूमा चाहे गुडविल एपियर भएर भएको सिचुएसन होस्, त्यसपछिको यो सिचुएसन होस्, पार्टनरशिप फर्ममा कहिलेकाहीँ पार्टनरहरूले के निर्णय लिन्छ कि ब्यालेन्स सिटको फिगरहरूलाई अल्टर नगरौँ, जे जस्तो छ त्यत्तिकै रहन देऊ, बरु जे गर्नुपर्ने छ क्यापिटलको एकाउन्टमा इम्प्याक्ट पर्ने गरी एडजस्टमेन्ट गरिदिनु, त्यो पनि कहिलेकाहीँ निर्णय लिन्छ। त्यो निर्णय लिएको खण्डमा हामीले के गर्नुपर्छ, यसको एडजस्टमेन्ट गर्दाखेरि यदि यो भएको भए के हुन्थ्यो पार्टनरको क्यापिटल एकाउन्टमा, त्यो त्यसको बेसिसमा जान्छ। यदि यो भएको भए के हुन्थ्यो होला, आज मैले गुडविललाई राइट अफ गर्नुपर्ने म गर्दिएन, यसको मतलब यो अब कब राइट अफ हुन्छ, फ्युचरमा राइट अफ हुन्छ फ्युचरमा राइट अफ। र फ्युचरमा आज भएको भए ओल्ड पार्टनर ओल्ड रेशियोमा राइट अफ हुन्थ्यो, तर आज मैले गर्दिएन भने यो त फ्युचरमा गएर कुनै न कुनै इयर्समा राइट अफ त हुन्छ नि, बिकज इन्टेन्जिबल एसेट्सको वर्थ त एभ्री इयर घटेर नै जान्छ। त फ्युचरमा जब राइट अफ हुन जान्छ भने त नयाँ पार्टनर पनि पिक्चरमा आइहाल्छ। अलरेडी मैले नयाँ भ्यालुएसन अनुसारको पुरै एमाउन्टलाई यहाँ एडजस्टमेन्ट गरि नै सकेको छु। म मात्र यो पुरानो ब्यालेन्स सिटमा देखिएको गुडविलको कुरा गरिरहेको छु भने यो गुडविल आजै राइट अफ भएको भए पुरानो पार्टनर पुरानो रेशियोमा राइट अफ हुन्थ्यो। तर आज मैले बुक्समा चेन्ज नगर्ने निर्णय लियो भने फ्युचरमा कहिले न कहिले हुन्छ।
त्यो भयो भने त नयाँ पार्टनरको पनि खातामा इम्प्याक्ट पर्न जान्छ। त्यो इम्प्याक्टलाई नपरोस् भनेर हामीले आजै एडजस्टमेन्ट गरिदिन्छौँ। नपर्ने भनेको भोलिको दिनमा यसले गएर त्यसको एडिसनल हिट लिनुपर्छ नयाँ पार्टनरले पनि। नयाँ पार्टनरलाई त अझै कम्पेन्सेट गरिदिनु पर्यो र पुरानो पार्टनरले गर्नु पर्यो, बिकज यो पुरानो पार्टनरले बियर गर्ने, पुरानो पार्टनरले अहिलेको तत्काल भ्यालुएसनको आधारमा पाउनुपर्ने बेनिफिट हामीले यहाँ दिइहाल्यौँ। तर यो त राइट अफ पुरानो पार्टनरले बेहोर्नु पर्थ्यो नि, यो त मैले दिएको छैन। त्यसैले यो केसमा जुन पार्टनरले भोलिको दिनमा इम्प्याक्ट बियर गर्छ त्यो पार्टनरलाई हामीले कहीँ न कहीँ त्यो पार्टनरले भोलिको दिनमा सेक्रिफाइस गर्छ, त्यसैले आज उसलाई हामीले एडजस्ट गरिदिनु पर्यो। र यिनीहरूले राइट अफको इम्प्याक्ट र बर्डन बियर गर्नुपर्ने ठाउँमा अर्को पार्टनरले पनि यदि केही पोर्सन बियर गरिदियो भने यिनीहरूले भोलिको दिनमा कम बियर गर्नुपर्छ। इट मिन्स इभेन्चुअली यिनीहरूलाई गेन हुन्छ, हेन्स यिनीहरूलाई डेबिट गरिदिने। सो ब्यालेन्स सिटको भ्यालु या कुनै चाहिँ चिज जसरी याद गर्नुहोस्, हामीले रिभ्यालुएसनको कुरा पनि गरेका थियौँ कि रिभ्यालुएसनको इम्प्याक्ट यदि केही आइरहेछ भने र ती इम्प्याक्टलाई भोलिको दिनमा हामीले ब्यालेन्स सिटको फिगरलाई अल्टर नगरिकन यदि एडजस्ट गर्नु छ भने त्यो हामीले रफमा एउटा वर्किङ नोट गरेर रिभ्यालुएसन गरेर त्यसको नेट इम्प्याक्ट कति छ निकाल्यौँ। त्यो निकालेको इम्प्याक्टलाई फेरि भोलिको दिनमा यो इम्प्याक्ट कसरी गएर एड्रेस हुन्छ, जबकि आजै भएको भए कसले बियर गर्नु पर्थ्यो, त्यसलाई सम्झेर हामीले गेनिङ र सेक्रिफाइसिङमा ट्रान्सफर गरिदिउँ हैन। जसले गेन गरिरहेछ त्यो इम्प्याक्ट त्यही अनुसार बियर गर्नु पर्यो, जसले सेक्रिफाइस गरिरहेछ त्यो इम्प्याक्ट बियर गर्नु पर्यो। आज रिभ्यालुएसनले गर्दा तपाईँ आफै भन्नुहोस् है, आज रिभ्यालुएसनले गर्दा प्रोफिट भयो तर ब्यालेन्स सिटको फिगर मैले अल्टर गरिनँ, ब्यालेन्स सिटको फिगर एज इट इज राख्न चाहे। यो प्रोफिट जुन छ आजै भएको भए ओल्ड पार्टनरले यसको बेनिफिट पाउँथ्यो, ओल्ड पार्टनरले ओल्ड रेसियोमा पाउँथ्यो। तर मैले ब्यालेन्स सिटको फिगर चेन्ज गरिनँ भने यो फ्युचरमा कहिले न कहिले गरी त रियलाइज हुन्छ नि। यो प्रोफिट हुन्छ कि हुँदैन फ्युचरमा? यो प्रोफिट रियलाइज जुन रिभ्यालुएसनको प्रोफिट छ, अरे त्यो रियलाइज हुने बेलामा त नयाँ पार्टनरले पनि केही न केही यसबाट पोर्सन पाइहाल्छ, पाउँछ। त्यसको मतलब कहीँ न कहीँ भोलिको दिनमा नयाँ पार्टनरले पनि यो रिभ्यालुएसनको बेनिफिट पाउनेवाला छ, गेन गर्नेवाला छ। सो आज उसले के गर्नु पर्यो, र यो गेन गर्नुको मतलब ओल्ड पार्टनरले पाउनु पर्ने भन्दा कम पाउँछ फ्युचरमा गएर, हेन्स यसको मतलब ओल्ड पार्टनरको सेक्रिफाइस हुन्छ। त्यसैले हामीले रिभ्यालुएसन प्रोफिटको पोर्सनलाई एडजस्ट गर्नको लागि न्यू पार्टनरलाई डेबिट गर्छौँ, रिभ्यालुएसन प्रोफिट इन्टु कति गेन गर्छ उसले फ्युचरमा, र ओल्ड पार्टनर यदि ओल्ड पार्टनरको रेसियो अनुसार हेर्ने हो भने रिभ्यालुएसन प्रोफिट र कति सेक्रिफाइस गर्छ त्यसलाई क्रिएट गरिदिन्छ है। यही सिचुएसन यदि हाम्रो सबै रिभ्यालुएसनको एडजस्टमेन्ट पछि रिभ्यालुएसन प्रोफिट नभएर रिभ्यालुएसन लस भएको छ भने, यदि रिभ्यालुएसन लस भएको छ भने सोच्नुस्, यो लस आज बुक्समा एडजस्ट भएको भए त सबै ओल्ड पार्टनरले ओल्ड रेसियोमा यसको बर्डन लिन्थ्यो होला। तर लसलाई मैले बुक्समा एडजस्ट गरिदिएन, मैले के भने फ्युचरमा गएर इभेन्चुअली यसको लस पनि रियलाइज हुन्छ, रियलाइज लसलाई फ्युचरमा एडजस्ट गर्छौँ। अब सोच्नुस्, अब त नयाँ पार्टनर क्वेसन उठाउन थाल्छ, ए भाइ यो लस त तिमीहरूसँग सम्बन्धित थियो, तिमीहरूको समयसम्म सम्बन्धित थियो, म आइसकेपछिको लस होइन, म किन बियर गर्छु, या म फ्युचरमा पनि किन बियर गर्छु। बरु के गर, फ्युचरमा मैले बियर गर्नु भनेको मतलब यो केसमा न्यू पार्टनरले फ्युचरमा सेक्रिफाइस गर्नुपर्छ, र यिनीहरूले बियर गर्ने लस फ्युचरमा अरू पार्टनरले बियर गरिदियो भने कहीँ न कहीँ यिनीहरूले कम बियर गर्नु पर्यो। कम बियर गर्नुको मतलब यिनीहरूलाई गेन हुन्छ, त्यो परिस्थितिमा यो गेनर भइहाल्छ। प्रोफिट सेयरिङ रेसियो आफ्नो ठाउँमा छ, प्रोफिट सेयरिङ रेसियोले त भन्यो कि यसले सेयरमा यति पोर्सन सेक्रिफाइस गर्यो, तर रिभ्यालुएसनको लस भएको खण्डमा त्यो सेक्रिफाइस गरेको प्रोफिट सेयरले उसलाई के गरिदियो त, लस कम बियर गर्न लगायो। इट मिन्स उसले इभेन्चुअली त्यो लस कम बियर गर्नु पर्यो भने गेनको परिस्थितिमा पुग्यो। सो हामीले मर्म बुझ्नु जरुरी छ कि यसको इम्प्याक्ट फ्युचरमा गएर बियर गर्नुपर्ने व्यक्तिको ठाउँमा अरू कसैले बियर गरिदिरहेछ, बेनिफिट प्रोफिट भएको केसमा पाउनुपर्ने व्यक्तिको ठाउँमा अरू कसैले पाइदिएको छ भने त्यसलाई कसरी एडजस्ट गर्ने, कुन तरिकाले एडजस्ट गर्ने, कसलाई डेबिट गर्ने, कसलाई क्रेडिट गर्ने, त्यो हिसाबले बुझ्नु जरुरी छ है। अब यही केसमा हामीले के गरेका थियौँ, गुडविल वाला केस भन्नुहुन्छ, बुक्समा भएको गुडविललाई राइट अफ गर्यौँ, पुरानो पार्टनर पुरानो रेसियोमा।
त्यसको मतलब कहीं न कहीं यदि एक्जाम्पल को लागि मानौ यो 40,000 को गुडविल छ र नयाँ भ्यालुएसन गर्दाखेरि 56,000 को गुडविल आयो एक्जाम्पल को लागि हामी के गर्यौं 40 लाई पहिला राइट अफ गर्यौं पुरानो पार्टनर मानौ ए र बी पार्टनर थियो भने ए र पार्टनरलाई इम्प्याक्ट पर्ने गरी 40 लाई राइट अफ गर्यौं फेरि अर्को चोटी 56 लाई के गर्यौं गेन रेज गर्यौं रेज गर्दाखेरि फेरि पुरानो रेज गर्यो त्यो रेज गर्दाखेरि पनि पुरानो पार्टनरको हिसाबले रेज गर्यो अनि त्यसपछि फेरि 56,000 लाई नयाँ पार्टनरहरुमा राइट अफ गर्दियौ तीनटै पार्टनरलाई युज गरेर राइट अफ गर्दियौ अब यो फर्स्ट स्टेप यो सेकेन्ड स्टेप यो थर्ड स्टेप तीनवटा स्टेपमा हामीले काम गर्यौं तर मलाई भन्नुस् फर्स्ट र सेकेन्ड स्टेपमा 40 लाई राइट अफ गरेर 56 रेज गर्नु या यो दुवैको ठाउँमा सिधा 16,000 ले रेज गर्दिनु गुडविल 40 लाई 56 बनाइदिनु दुवैको इम्प्याक्ट सेम भएन भएको भएन 40 लाई ए र बी लाई समेटेर राइट अफ गर्नु फेरि 56 लाई ए र बी लाई नै समेटेर रेज गर्नु त्यही पुरानो रेशियोमा त्यसको ठाउँमा एउटा सिम्पल 16,000 ले मैले एक ठाउँमा रेज गर्दिए भने त्यो पनि त सेम हुन आउँछ कि आउँदैन भन्नुस् नहीं बोल रहे आप लोग मानो ए और बी इक्वल प्रॉफिट शेयरिंग रेशियो में था सी आया हमने बोला कि इसको हम 1:1:1 तीन रेशियो में बांट देते हैं अब ये सिचुएशन में था अब 40,000 का पहले से वैल्यू पड़ा हुआ था अब जाके रिवैल्यूएशन 56,000 हुआ हमने क्या बोला अगर बैलेंस शीट में नहीं दिखाना है तो तुम एक काम करो 40 को पहले राइट ऑफ करो राइट ऑफ कैसे करते थे ए और बी को डेबिट करके ए अकाउंट डेबिट बी अकाउंट डेबिट टू गुडविल 20,000 20,000 40,000 उसके बाद हमने क्या बोला था अब ये 56 तो नए से वैल्यूएशन हुआ है नए वैल्यूएशन को तुम रेज और राइट ऑफ करो सो गुडविल अकाउंट डेबिट टू ए टू बी मानो 54,000 56 को ठाउँमा 54,000 छ 27,000 27,000 54,000 है अनि आएर फेरि अब गुडविललाई राइट अफ गरिदिनुस् तीनटै पार्टनरमा एबीसी गुडविल 54,000 18,000 18,000 डेबिट 18,000 डेबिट 18,000 यहाँसम्म त हामीले अब यही दुवै हेर्नुस् यो दुवैको सब्स्टिट्युट हेर्नुहुन्छ भने यो दुवैको सब्स्टिट्युट के थियो गेनिङ र सेक्रिफाइसिङ थियो यसको सब्स्टिट्युट थियो गेनिङ र सेक्रिफाइसिङ त्यो डाइरेक्ट गर्दा हुन्छ हैन सर गेनिङ सेक्रिफाइस रेशियोमा त्यो दुईटा गर्नु भन्दा हो अब हेर्नुस् है गुडविल बुक सुन भाई अरे भाई कौन है विनय कार्की सर विनय चुपचाप विनयले कुन विनय गीत मत गाओ विनयले कुन देशको गाना गाइरहेछ कुन भाषामा लावण्डे देश ए फ्रेन्च सिकिरहेछ ल मलाई पनि सिकाउनुस् पछि है पैसा दिन्छु म पनि इजरायलको गाना गाइरहेछ सर अहिले इजरायलको गाना गायो भने फेरि वरिपरिको मुसलमानले फेरि अप्ठ्यारो गर्ला तिमीलाई अहिले सबै विश्वको मुस्लिमहरू अरब फलोअरहरू चाहिँ एकदम तर्केको छ गाजा में बम गिरा के इजरायल ने बहुत दिक्कत कर दिया भनेर नगाऊ ल सबैको आफ्नो फलो हुन्छ कसैले चाहिँ इजरायलको फलो गर्छ कसैले फिलिस्तिनलाई फलो गर्छ सपोर्ट गर्छ आफ्नो ओपिनियन छ कोही गलत छैन कोही सही छैन है आफ्नो आफ्नो पर्सपेक्टिभ हो सो मैले के भने गुडविललाई मैले मानौ है गुडविल 40 थियो त्यसलाई बुक्समा नदेखाउने निर्णय गरेको हुनाले मैले यहाँ राइट अफ गरिरहेको छु तर कसैले यदि गुडविललाई एज इट इज राख्नु छ गुडविललाई केही अल्टर गर्नु छैन बुक्सको भ्यालु एज इट इज राख्नु छ भन्यो भने यो इन्ट्री गर्नु पर्छ त भन्नुस् त गर्दैनौँ हामी गुडविल एज इट इज 40 मा राखिदिन्छु मात्र यो दुईटा गर्छौं या यो दुईटाको रिप्लेसमेन्ट के थियो गेनिङ सेक्रिफाइसिङ गर्छौं ध्यान दिनुस् है र कसैले मलाई भन्यो कि गुडविल तपाईले 54,000 मा रिस्टोर गरेर 54,000 देखाउनु छ गुडविल 40 छ अहिले त्यसलाई 54 गर्दिनुस् त्यो भन्यो भने एक त गुडविललाई नघटाउन भनेको हुनाले यो पनि हामी गर्दैनौं र 40 अलरेडी छ 54 बनाउनु छ भने अब अर्को चोटी पुरै 54,000 ले गर्नु जरुरी छ मात्रै 14,000 ले गर्दै पनि पुग्छ यो कुरा र यो एन्ट्री फेरि गर्नु पर्दैन किन 40 देखि पहिला बुकमा थियो
मैले यो राइट अफ को काम गरिन, यसको मतलब मेरो बुक्समा 40 पहिलादेखि देखिरहेछ, अब त्यसलाई 54 बनाउनको लागि 14,000 ले हामी बढाइदिन्छौँ। अनि यसको मतलब न यो एन्ट्री गर्नु पर्यो न यो एन्ट्री गर्नु पर्यो, मैले 54 मा आएर रिस्टोर गरिदिएँ। 54 मा रिस्टोर गरिदिएपछि मलाई बुक्समा देखाउन अनुमति दिएको छ, म बुक्समा एज इट इज 54,000 देखाएर ब्यालेन्स सिट नयाँ बनाइदिन्छु भनिरहेछ भने। तर भनिरहेको छैन भने त्यो केसमा के गर्ने? 40 लाई भ्यालु 54 भए पनि तपाईँ बुक्स 40 मै देखाइराख्नु भन्यो भने हामी के गर्ने? यो 40 एज इट इज इन्ट्याक्ट राखिदिने, मतलब यो एन्ट्री राइट अफ को नगर्ने, र बाँकी जुन 40 लाई 54 बनाउन गर्नको लागि जुन एडिसनल 14 को गेन छ, त्यो 14 को गेनलाई हामीले बुक्समा गेनिङ र सेक्रिफाइसिङमा एडजस्ट गरिदिने। हेर्नुहोस् इम्प्याक्ट सेम पडिरहेछ। 40 राइट अफ गरेर 54 बढाउनु, 40 लाई इन्ट्याक्ट राखेर अनि मात्रै 14 बढाउनु, हेर्नुहोस् इम्प्याक्ट सेम पर्ला। वाइ आई एम सेइङ बिकज 40 लाई राइट अफ गरेर अनि 54 बढाएको भए 40 राइट अफ हुने क्रममा ए र बी डेबिट हुन्थ्यो नि। यो भएन डेबिट, मात्रै 14 लाई मैले राइट अफ गर्नु पर्यो, 14 लाई बढाउनु पर्यो भने यहाँ मैले 27,000 क्रेडिट गरेको छु, यहाँ मैले 20,000 मैले डेबिट गरेको छु। नेटमा के भइरहेछ? 40 राइट अफ भएर 54 मा आएर बुक्समा देखियो भन्ने अप्रोचमा हामीले गयौँ। त्यो गर्दाखेरि 20 डेबिट 27 क्रेडिट साथ-साथको नेटमा क्रेडिट भएको छ। मैले भने म यो इन्ट्री गर्दिन राइट अफ को, र इन्टरनली गुडविललाई इन्ट्याक्ट राख्नको लागि मैले 7,000 ले गुडविल मात्रै बढाइदिन्छु, 7,000 को एडजस्टमेन्ट गरिदिन्छु र बुक्सलाई 54,000 मा देखाइदिन्छु। या 54,000 देखाउन भनेन 40 मा राख्नु भयो भने त्यही 14,000 को एडजस्टमेन्ट गरिदिन्छु। मतलब यदि बुक्समा देखाउन भनेको भए म 40,000 लाई राइट अफ नगरिकन सिधा एडिसनल 14,000 लाई 7,000 मा गर्थे, 14,000 बढाउँथे, 7,000 क्रेडिट गरिदिन्थे। त्यो भए पनि इम्प्याक्ट त त्यही पर्थ्यो। यो एन्ट्री मैले पास गरेको छैन, 7,000 ले मात्रै ए र बी लाई क्रेडिट गरिदिएको छु। इम्प्याक्ट सेम छ। तर यो 40 पनि नराख, यो 54 पनि नराख, सबैलाई राइट अफ गरिदियो भने के भयो त? यो 40 लाई राइट अफ गरिदिए, त्यसपछि गुडविललाई 54 ले बढाएर 54 लाई पुरै राइट अफ गरिदिए, या यो गुडविल 54 नगरेर सिधा गेनिङ र सेक्रिफाइसिङमा 14 को इम्प्याक्ट 54 को इम्प्याक्टलाई सिधा एडजस्ट गरिदिए। सो बुक्समा, क्वेसनमा या पार्टनरहरूको एग्रिमेन्ट र सहमतिमा कसरी भएको छ त्यो कुराहरू, त्यो है त्यसरी चाहिँ हामी एडजस्ट गर्ने गर्छौं है। सर हजुर हजुरले भन्नुसार त्यसो भए त 344 मा गर्नुपर्ने, किन 534 मा गरेछ, 543 मा गरेछ त? अब तिम्रो इलस्ट्रेसन कुन छ? मैले पहिला इलस्ट्रेसन निकालेर ल्याउँ। यही कुरा हुँदा एकचोटि तपाईँ जानु हुँदैन, सोध्नै पाएन। इलस्ट्रेसन नम्बर 3 है। हजुर सर। कति नम्बरमा छ? कुन पेजमा छ? पेज नम्बर 8.102। मुझे कैसे दिखेगा यार? इलस्ट्रेशन 1, इलस्ट्रेशन ए मैले इजरायल फिलिपिन्सको कुरा गरे, कसैले पर्सनली नलिनु होला। खान सरको भिडियो हेर्नु भएको छ? खान सरको भिडियो आजकल बडा पपुलर छ। आजादको भिडियो सर। यस सर देख रहे हैं। पटना वाले खान सर जो है, जो ये सिविल सर्विसेज या इस तरीके से जनरल नॉलेज वाला पे वीडियो बहुत बनाते हैं। उसने कल परसों एक वीडियो बनाया था यही फिलिस्तीन और इजराइल को, बड़ा अच्छा स्टोरी बताया उन्होंने कि पहले पूरा फिलिस्तीन हुआ करता था 100%, फिर यूनाइटेड नेशन ने उसको बांट फाट कर दिया, और पहले क्या था अब क्या है इजराइल का परिस्थिति। तो बड़ा अच्छा बोल रहे थे, इजराइल के लिए अस्तित्व का लड़ाई है, अगर हम हार गए तो मैं गए खत्म, उन लोगों के लिए जमीन का लड़ाई है। क्या क्या बड़ा अच्छा बोला हुआ था। सबका अपना अपना ओपिनियन है, हिस्ट्री में तो हम लोग थे नहीं, हम लोग तो जजमेंट ले नहीं सकते, बट क्या होता है कि हजुर पनि खान सरको भिडियो हेर्नुहुन्छ? यतिकै भाइरल भएको भिडियोहरू आइहाल्छ, भाइरल भएर आउँछ नि त्यो भिडियोहरू।
सो उसले चाहिँ बडा राम्रो कमेन्ट गरेको छ के सो धर्मसँग जोड्नु हुँदैन धर्मसँग जोड्यो भने कहिलेकाहीँ बायस्ड ओपिनियनहरू बन्छ चाहे त्यो हिन्दू होस् मुस्लिम होस् जुनसुकै धर्मको व्यक्ति होस् धर्मसँग जोड्यो भने त्यो बायस्ड भएर उसले ओपिनियन दिइहाल्छ जबकि फ्याक्ट फरक हुन सक्छ के भइरहेछ कतिपय केसमा ल यो धर्मसँग जोडेर मान्छे अनावश्यक तरिकाले फलो गर्न थाल्छ अनि सही गलतलाई इग्नोर गर्छ खान सरको भिडियोमा त्यो चिज मैले पाएँ आफू पनि मुस्लिम भएर पनि बडा राम्ररी फेयरली प्रेजेन्ट गरिरहेको छ हैन र भाइरल पनि एकदम भएको छ त्यो एकदम पपुलर भएको छ सो अहिले चाहिँ विश्वभरि प्रोटेस्ट भइरहेछ नि धेरै ठाउँमा धेरै धेरै मुस्लिम फलोअरहरूले चाहिँ प्रोटेस्ट गरिरहेछ वर्ल्ड वाइड त्यसमा चाहिँ धर्मको एंगल भइदियो भने ब्लाइन्ड फलो हुन्छ तर फ्याक्टको एंगल भइदियो भने लजिकल फलो हुन्छ लजिकल सपोर्ट हुन्छ त्यो इन्टेन्सनले मैले भन्न खोजेको थिएँ सो यदि हाम्रो क्लासमा कोही कसैलाई नराम्रो लाग्यो भने है मैले कसैलाई हर्ट गर्नको हिसाबले भनेको थिएन ध्यान राख्नु होला ल यो इलस्ट्रेसनमा तपाईले गुडविल 40,000 बुक्समा पाइरहनु भएको छ है ल अब क्वेशनले के भनेको छ त्यो पहिला राम्ररी पढ्नुस् ए बी एन्ड सी वर इन पार्टनरशिप शेयरिङ प्रॉफिट लॉस इन द रेशियो 5:4:3 है अनि कैपिटल अकाउंट ट्रेड पेबल गुडविल फर्निचर इन्वेंटरी ट्रेड रिसीवेबल्स कैश सबै दिएको छ ए हैड बीन सफरिङ फ्रम इल हेल्थ एन्ड गिव नोटिस दैट ही विश टू रिटायर An agreement was therefore entered into as on 31st March 2020, the terms of which were as follows. Profit and loss account for the year ended 31st March 2020, which showed a profit of 48,000 was to be reopened and B was to be created with 4,000 as bonus in consideration of an extra work which he had devoted upon which had devolved upon him during the year. The profit sharing ratio was to be revised from 1st April 2019 as 3:4:4. अब हेर्नुस् है was to be revised मैले त्यसलाई पनि लास्ट टाइम भनेको थिएँ कहीं न कहीं प्रॉफिट शेयरिङ रेशियो 5:4:3 रहेछ उनीहरुको वर तिनीहरु त्यो प्रॉफिट शेयरिङ रेशियोमा थियो तर 2019 देखि तिनीहरुको रेशियो चाहिँ के हुनु पर्थ्यो 1:4:4 मा हुनु पर्थ्यो यसको मतलब त्यसको इम्प्याक्ट भएको छैन त्यो गर्नु पर्ने थियो अब कुरा गर्नुस् यो प्रॉफिट शेयरिङ 2019 देखि भएको प्रॉफिट शेयरिङ को चेन्जेसलाई कहीं न कहीं कुनै कारणवश गल्तीले छुट्या छ मिस भएको छ सो पहिलो काम त यसलाई एड्रेस गर्नको लागि गर्नु पर्यो यसको मतलब भएको 48,000 प्रॉफिट जसबाट पहिला त बी ले 4,000 पाउनु पर्ने थियो बोनस त्यो नपाइकन 48,000 बाँटियो त्यो कुन रेशियोमा बाँटियो होला जब क्वेशनले भनिरहेछ कि रिवाइज गर्नु पर्ने छ पास्ट डेट देखि नै रिवाइज गर्नु पर्ने थियो यसको मतलब पास्टमा कुन रेशियोमा बाँटिदियो होला उले 5:4 र 3 को रेशियोमा जो कि बुक्समा दिएको छ क्वेशनको बिगिनिङमै तिनीहरुको रेशियो 5:4:3 थियो भनेर त्यो रेशियोमा बाँटिदिएको छ त्यो रेशियोबाट हटाएर अब नयाँ जुन एक वर्ष पहिलादेखि नै उनीहरुको रेशियो थियो 3:4:4 त्यो रेशियोमा बाँट्नु पर्ने मलाई लाग्छ फर्स्ट सेकेन्ड र थर्ड एन्ट्रीमा हामीले राम्ररी डिस्कस गरेका थियौं त्यसमा कसैलाई कुनै आपत्ति थिएन अब कुरा आउँछ गुडविल goodwill was appearing in the balance sheet on 31st March was as it was purchased goodwill यो purchase गरेको goodwill हो it was decided by the partner to write off this goodwill presently goodwill was to be valued at 2 years average profit of the 5 years okay अनि valuation of the above agreement बाट goodwill को valuation भयो 56,800 अब कुरा आउँछ यो 40,000 को गुडविल कहिले पर्चेज भयो याद गर्नुस् मैले लास्ट टाइमको क्लासमा पनि भनेको थिए यदि यो गुडविल 1 जनवरी 2019 भन्दा पहिला कुन डेट लेखेको थियो प्रॉफिट शेयरिङ रेशियो चेन्ज 1 अप्रिल म्युट गर्नुस् यदि त्यो पार्टनरशिप फर्मले त्यो गुडविल कहिले किनेको छ भन्ने कुराको संज्ञान दिएको भए हामीलाई अझै सजिलो हुन्थ्यो यदि यो गुडविल मानौ यो 1 अप्रिल 2019 भन्दा पहिला किनेको भए पहिला किनेको रिसोर्सेसको राइट अफ पहिलेकै अनुसार भइदिएको भए त कुन रेशियोमा हुन्थ्यो यो
4-3-3 हुनुभन्दा पहिलेको रेसियोमा हुन्थ्यो र यदि यो 5-4 मतलब 1 अप्रिल 2019 पछि यदि त्यो गुडविल किनेको छ भने मानौ पार्टनरशिपको कुनै रिटायरमेन्ट नभएको भए पार्टनरशिपमा कुनै प्रॉफिट शेयरिङ रेशियो यो 1/4/2019 को शेयर चेन्ज भइसकेपछि केही चेन्जेस नभएको परिस्थितिमा न एडमिसन न रिटायरमेन्ट न अरु प्रॉफिट शेयरिङ रेशियोको चेन्जेस नभएको परिस्थितिमा र यो गुडविल मैले 1/4/2019 या त्यसपछि आफ्टर दैट डेट किनेको भए त्यस अनुसार फ्युचरमा यो कसरी राइट अफ हुन्थ्यो होला यसको राइट अफ को इम्प्याक्ट कसरी जान्थ्यो होला त्यही 3:4 को रेशियोमा राइट अफ भएको इम्प्याक्ट जान्थ्यो होला त्यो टाइमिङ अफ पर्चेज इज रेलेभेन्ट हियर त्यो बुझिदिनु जरुरी छ पहिला यो कुन टाइममा गुडविल को पर्चेज भएको थियो अब यो मोस्ट रिसेन्ट भएको चेन्जेसलाई क्वेशनले त माथि नै रिफ्लेक्ट गरिरहेछ कि तिनीहरूको प्रॉफिट शेयरिङ रेशियो यो दिनदेखि यो भएको छ प्रॉफिट एन्ड लस एकाउन्टमा 48,000 छ र यस भित्र गुडविल राइट अफ भएको छैन भनेको भए त भन्थ्यो नि क्वेशनले पर्चेज गरेको गुडविल पनि त इभेन्चुअली इयर वाइज राइट अफ हुन्छ कि हुँदैन पर्चेज गरेको गुडविल राइट अफ हुन्छ कि हुँदैन तपाईहरुले ब्यालेन्स सिटहरु ट्रायल ब्यालेन्सहरु पढेर हुन्छ नि यदि मानौ यही क्वेशनमा गुडविल चाहिँ 1 अप्रिल 2019 मा पर्चेज गरेर हामीले के गर्यो त्यसलाई राइट अफ गर्यौं राइट अफ गरेको भए राइट अफ को इम्प्याक्ट पनि त यसमा देखाउनु पर्थ्यो नि किन राइट अफ भएको भए मेरो 48,000 को प्रॉफिटमा जुन रेशियोमा बाटिनु पर्ने त्यो रेशियोमा नबाटेर त्यसको राइट अफ को इम्प्याक्ट पनि परेको छ 543 को रेशियोमा त्यसलाई पनि कहीं न कहीं क्वेशनले एड्रेस गर्थ्यो त्यो नगरेको कारण हामीले कमसे कम यति हिन्ट पायो कि यो गुडविल भनेको पर्चेज 1/4/2019 भन्दा पहिले नै भयो होला त्यसपछि भएको भए त्यसको राइट अफ को इम्प्याक्टले गर्दाखेरि पनि केही न केही इम्प्याक्ट पर्थ्यो होला है र अर्को कुरा गुडविल को राइट अफ भएको भए पनि क्वेशनले भन्थ्यो हिन्स हामीले सेफली के प्रिज्युम गर्न सक्यौं यसमा कि गुडविल को पर्चेज 1/4/2019 भन्दा पहिले भएको छ पहिले भएको गुडविललाई पहिले नै राइट अफ भएको भए कुन रेशियोमा राइट अफ हुन्थ्यो 543 मा राइट अफ हुन्थ्यो त्यसरी हामी यसलाई पुरानो 5 4 र 3 को रेशियोमा यहाँ राइट अफ गरेर एडजस्ट गरेका छौं 40,000 लाई क्लियर छ अब यस सर तर धेरै चाहिँ उसमा अर्को युट्युबहरुमा हेरेको त तिनीहरुले उसमा 344 मा गर्दैछ त्यही त मैले भर्खरै के भने टाइमिङ इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड है मैले राइट अफ गर्छु र गुडविल छ पुरानो ब्यालेन्स सिटमा छ पहिलेदेखि नै किनेर आएको छ भने त्यो गुडविलको टाइमिङ यदि 1/4/2019 भन्दा पहिलेको छ भने त्यो सर्कमस्टान्सेसमा त्यो गुडविललाई हामीले राइट अफ त्यो रेशियोमा गर्नुपर्छ तर यदि मानौ गुडविल हामीले 1/4/2019 पछि किनेको छौं र हाम्रो प्रॉफिट शेयरिङ रेशियो त्यो डेटबाट 1/4/19 बाट 433 भइसकेको छ भने त्यो प्रिजम्पसन लिएर हिड्नुहुन्छ भने त्यसलाई 433 को रेशियोमा राइट अफ गर्नु also I am saying na because subjectivity question मा आएपछि हामीले त्यही अनुसारको एडजस्टमेन्ट गर्नुपर्छ दुईटैमा जुनमा गरे नि हुन्छ अहिले क्लियरै छ जुनमा गरे नि हुन्छ तर त्यो गर्दाखेरि तपाई नोट लेख्दिनु होला कतिपय अथरले चाहिँ कतिपय टिचरले तपाईले आफै भन्नुभयो युट्युबमा हेर्नुभयो युट्युबरहरुले चाहिँ या युट्युबमा राख्ने बेलामा उले जुन एजम्पसन लिएको छ जुन इम्प्लाइड एजम्पसन लिएको छ त्यसको बेसिसमा गरेको छ सी इन्स्टिट्युटले चाहिँ यो मानेको छ कि यो गुडविल पहिलादेखि नै पर्चेज गरेको गुडविल हो यो प्रॉफिट शेयरिङ चेन्ज भएको 1/4/19 पछिको गुडविल होइन पहिलादेखि नै किनेको गुडविल हो त्यस्तो छ भने यसको मतलब त्यसलाई म राइट अफ पुरानो रेशियोमा गर्छु नत्र भए मान तपाई यो सोच्नुस् न एउटा गुडविल छ बुक्समा फर्मबाट किनेको गुडविल छ र यिनीहरुको 5:4:3 को रेशियोबाट 3:4:4 344 छ कि 433 छ 34 यो चेन्ज हुँदाखेरि पनि त के न के एडजस्टमेन्ट गर्नुपर्ने हुन्थ्यो नि हैन त्यसैले एउटा फेयरली एजम्पसन लिएर तपाई यसको एडजस्टमेन्ट गरिदिनुस् ओके सर अरु के कन्फ्युजन छ मैले बढी टाइम लगाइदिए यसैमा अब हामी जाउँ यो भन्दा पहिला एक्सक्युज मैले मी सर हजुर दीपिका भन्नुस् सर यो राइट अफ को कुरा छ नि यो नलेखेको भए अब यो जुन 40,000 छ नि गुडविल त्यसलाई ए को शेयरमा हामीले ए लाई डेबिट गरेर अनि ए को पार्टमा जति आउँछ गुडविल त्यसलाई क्रेडिट गर्दाखेरि रङ हुन्छ यो 40,000 लाई राइट अफ नगरेर अर्को जुन 56,800 आइराछ नि
त्यसलाई पनि मैले बुक्समा 56,800 मा लग्न सक्छौ भन्ने कुराको अनुमति पनि नदिएको भए दुईटा कुरा 40,000 लाई नचेन्ज गर्ने र जबकि गुडविलको भ्यालुएसन कति भइरहेछ 56,800 भइरहेछ 56,800 पनि नलेख्ने मतलब स्टेटस को मेन्टेन गर्ने जे छ त्यस्तै रहन दिने त्यो भनेको भए तपाई सोच्नुस् गुडविल 40 अलरेडी बुक्समा छ एडिशनल गुडविल भनेको के हो कति अमाउन्ट हो 16,800 मात्रै हो 16,800 लाई हामीले यो गुडविललाई गेनिङ र सेक्रिफाइसिङ को रेशियोमा हामीले एडजस्ट गर्दिन्छौँ सर तर सपोज क्वेसनमा यस्तो अब के भनेको छैन गुडविल सेम राख्ने अथवा डिफरेन्ट राख्ने होइन त्यति बेला हामीले ए को क्यापिटललाई डेबिट गरेर अब ए को पार्टमा जति आउँछ 40,000 किनभने उसको क्यापिटल पनि डेबिट हुनु पर्यो नि त त्यतिले अनि उसको पार्ट त्यतिले डेबिट गर्ने अनि त्यसपछि जुन यो 56,800 छ त्यसलाई गेनिङ सेक्रिफाइसिङ रेसियोमा एबिसीलाई अब जति हुन्छ त्यसरी गर्दाखेरि रङ हुन्छ त्यो ए लाई सिधै डेबिट सिंगल डेबिट गर्नुहुन्छ क्रेडिट 40,000 हैन मा गुडविल अकाउन्ट मेन्टेन गर्न भनेको छ क्वेशनमा कति अमाउन्ट मेन्टेन गर्न भनेको छ त्यो त भनेको छैन नि त ए रिटायर हुन लाग्छ ए को पार्टलाई ए को क्यापिटललाई मैले डेबिट गरिदिन्छु उसको पार्टको कति छ त्यति गुडविललाई क्रेडिट गरिदिन्छु भनेपछि अब ब्यालेन्स अमाउन्ट गुडविल अकाउन्टमा आउँछ ब्यालेन्स सिटको अनि जुन 56,800 छ त्यसलाई चाहिँ गेनिङ सेक्रिफाइसिङ रेशियोमा एबिसी तिनटैलाई गरिदिने त्यसरी ए को पार्टलाई डेबिट गरेर अनि ए को हिस्सा बराबरको गुडविललाई घटाउनु भनेको गुडविल भन्ने कुरा यसरी प्रोपोर्सनमा टुक्रा टुक्रामा थोडी नै बिक्री हुने कुरा हो त्यति गुडविल मेरो खत्तम भइहाल्यो भनेर गुडविल या त छ या त छैन या त पुरै भ्यालुको छ या त पुरै त्यसलाई चाहिँ पुरै भ्यालु भए पनि त्यसलाई हामीले बुक्समा नदेखाउने निर्णय लिन्छौँ गुडविल कहिले पनि आधी अधुरो देखाउने कुरा हुँदैन त्यसै सोच्नुस् के मात्रै दुईटा एलिमेन्ट चाहिँ हाम्रो यहाँ गुडविलमा एउटा 40,000 को गुडविल छ जो कि परचेज गरेको छ अर्को 16,800 को सेल्फ जेनरेटेड छ सेल्फ जेनरेट भएको छ दुई टुक्रा छ दुई थरीको गुडविल छ सेल्फ जेनरेटेड 16,800 परचेज गरेको 40,000 अब या त म 40,000 देखाउँछु या 40,000 देखाउँदिन या म 16,800 एक्स्ट्रा देखाउँछु या 16,800 देखाउँदिन यसको आधी देखाउँछु र यसको आधी देखाउँदिन भन्ने निर्णय लिन मिल्दैन नि गुडविल भनेको कन्सोलिडेटेड पोर्सन हो कि यो भनेको मैले गए 5 किलो आटा किन्नको लागि मसँग पैसा छैन मलाई 2 किलो आटा दिनु भनेपछि उसले फाडेर त्यसबाट 2 किलो निकालेर दिने गुडविल होइन टुक्रामा बिक्ने कुरा होइन यो त्यसैले भ्यालुलाई घटाउन चाहिँ मिल्दैन या त तपाई त्यसको एडजस्टमेन्ट गर्नु पर्यो भने गेनिङ सेक्रिफाइसिङमा वया भन्ने हेर भाइ म 40 लाई एज इट इज राखिरा छु तर यो 40 मा तिमीले यसको पोर्सन बियर गर्नु पर्थ्यो म तिम्रो क्यापिटललाई डेबिट गर्दिन्छु र त्यो पोर्सन भाइ उसको पोर्सन तपाईले भन्नुभयो डेबिट गर्नुहुन्छ भने उसको पोर्सन त अरु कसैले गएर उसको पोर्सन त अरु कसैले गएर त लिन्छ नि एउटा प्रॉफिट को पुरै हिस्सा मध्ये 3 जना थियो मानौ है मानौ यो ए को थियो यो बी को थियो यो सी को थियो त्यो सर्कमस्टान्सेसमा अब यो ए रिटायर भइराछ भने यो हिस्सा कहीं न कहीं भोलिको दिनमा बी ले गएर सी ले गएर त टेक ओभर गर्छ हैन र बी र सी ले आपसमा यदि रेशियो बराबर राख्छ यसको मतलब इक्वल हिसाबले गेन गर्छ सो हामी त्यो एडजस्टमेन्ट त्यो पार्टनरहरुलाई बी र सी को हिसाबलाई किनभने आज राइट अफ हुने कुरा हामी राइट अफ गरेनौ भोलिको दिनमा राइट अफ भयो भने बी र सी ले त्यसलाई बियर गर्नुपर्छ ए को 40,000 मध्येको पोर्सनलाई पनि बी ले बियर गर्नुपर्छ र सी ले बियर गर्नुपर्छ हेन्स आजै त्यसलाई क्यापिटलमा एडजस्ट गर्दिन्छ ए को हिस्सा मानौ 20,000 छ भने बी र सी ले 10,000 बियर गरिदिन्छ यो एन्ट्री गर्ने न कि गुडविललाई राइट अफ गर्ने बुझ्नुभयो दीपिका यस सर अरु कोही छ जसलाई अझ पनि हजुर पछि त त्यो 16 बाट पनि उसले लिन्छ नि कसले लिन्छ एले त्यो रिटायर हुँदाखेरि लिन्छ नि किन लिँदैन रिटायरमेन्ट को बेलामा लिन्छ पछि होइन अहिले नै रिटायरमेन्ट हुनुभन्दा हुने बेलामै उले लिन्छ त्यो मैले सर भनेपछि दुईटा एन्ट्री पास हुने भए एउटा चाहिँ यो एज क्यापिटल अकाउन्ट डेबिट टु बी टु सी अनि 16,800 को गेनिङ सेक्रिफाइसिङ हो ए ओके सर किनभने 16,800 चाहिँ बुक्समा नदेखाउनु भन्यो र अर्को 40,000 लाई अल्टर गर्नु भनेन त्यसकारणले त्यसरी गर्यो तर माने सबै बुक्समा केही नदेखाउ भन्दियो भने सिधा 40,000 पहिला राइट अफ गर्दिनुस् अनि 56,000 को पुरै गेनिङ सेक्रिफाइसिङ गर्दिनुस् या
40 एज इट इज छ, 16 ले गुडविल बढाइदिनुस्, 56 पुर्याइदिनुस्, अब 56 लाई पुरै राइट अफ गरिदिनुस्। जसरी गरे पनि क्यापिटलको एडजस्टमेन्ट सेम हुन्छ। बुझ्नुभयो? 40 अल्टर भन्नुभयो के त्यो चाहिँ? मैले भने 40,000 को गुडविल पहिलादेखि बुक्समा छ, अब रिभ्यालुएसन भएर 56,800 मा पुग्यो। त्यो 40 र 56,800 को लजिकबाट सोच्दाखेरि अब क्वेशनले के परिस्थिति भन्न सक्छ गुडविल नहीं दिखाना है बुक्स में, गुडविल बुक्स में कुछ भी नहीं दिखाना है। हमारे पास क्या क्या तरीके था, 40,000 को राइट ऑफ करना और 56,800 का गेनिंग सेक्रीफाइसिंग करना, एक ये तरीका हुआ। दूसरा तरीका क्या हुआ, 40,000 को पहले से एज इट इज रहने देते हैं, इसको पहले 56 बनाते हैं। 56 बनाने के लिए क्या करेंगे, सिर्फ 16,800 को रेज करेंगे, तब 56 पे पहुंच गया। अब 56 को पूरा पूरा राइट ऑफ कर देंगे। ठीक है। तीसरा तरीका क्या हो सकता था कि तुम 40,000 को राइट ऑफ करो, अब 56,000 को पूरी तरीके से रेज करो और 56,000 को पूरी तरीके से राइट ऑफ करो। तो 3 तरीके से हुआ, लेकिन तीनों तरीके में कैपिटल का इंपैक्ट सेम पड़ने वाला है। बुझे ना? यस सर। सर अनि यो 40 लाई बुक्समा देखाइरख भने त्यो बेला नि गेनिङ सेक्रिफाइसिङमै डिभाइड गर्ने हो? को बोल्नु भो? हजुर अनुसा सर। ओके। 40 लाई एज इट इज देखाइराख्नु भन्यो भने त्यो केसमा पहिला 40 को गेनिङ सेक्रिफाइसिङ र अर्को 16,000 को गेनिङ सेक्रिफाइसिङ। यो 40 त हेर्ने हो भने पहिलादेखि बुक्समा बनाइराख्नु पर्ने भयो। अब 40 बुक्समा मेन्टेन गरिराख्नु पर्यो भने कहीं न कहीं जो पार्टनर छोडेर गइराछ त्यो पार्टनरले त थाहा छ भाइ मेरो गुडविल 40 होइन, गुडविल मेरो कति छ 56,800 छ। अब सोच्नु 40 त पहिलादेखि किनेको गुडविल हो नि, एडिसनली एक्वायर गरेको गुडविल त 26,800 छ। त्यो त 16,800 छ। तो 16,800 नै सेल्फ एक्वायर्ड गुडविल छ। त्यसैले 16,800 लाई गेनिङ सेक्रिफाइसिङमा गर्ने, 40 लाई त के गर्नु नै परेन, सिधा भइहाल्यो, सिचुएसन सिद्धिहाल्यो। 40 लाई किन गर्न नपर्यो त सर? किनभने बुक्समा तपाईले आफै भन्नुभयो नि, यदि 40 मैले बुक्समा एज इट इज मेन्टेन गर्नु पर्यो भने अनि पछि गएर यो कुनै बेला रिटर्न अफ हुन्छ नि, त्यो बेला त रिटायर भइसक्यो पार्टनरले त बियरै गर्नु परेन नि यसको रिटर्न अफको हुने हो। तर रिटायर गर्ने पार्टनरले पुरा 56,800 को पनि त बेनिफिट लिएको थिएन नि, 40,000 त छोडेर गइरहेको थियो नि, 16,800 को मात्रै उसले गेनिङ सेक्रिफाइसिङमा पाएको थियो। उसले 56,800 को गेनिङ सेक्रिफाइसिङ गरेको भए तपाईले भनेको अहिले कुरा बिल्कुल सटिक बस्थ्यो। उसले त लग्ने बेलामा 56,800 लग्यो र 40 को राइट अफ को बेलामा उ छँदै थिएन। उसले लिने बेलामा पनि त 16,800 मात्रै लिएर गएको छ नि। थ्यांक यू सर। ल एउटा क्वेशन सर पहिला हाम्रो एक्जाम सर्छ कि नै सर? मोस्ट लाइकली है जुनमा छ एक्जाम। मईको लगभग धेरै स्टेटले चाहिँ मईसम्मै लकडाउन गरिरहेछ इन्डियामा हैन। त्यसले गर्दाखेरि चान्सेस त छ, अब जबसम्म डिक्लेयर हुँदैन इट्स भेरी डिफिकल्ट टु कमेन्ट है, भेरी डिफिकल्ट टु कमेन्ट। चान्सेस र मोस्ट लाइकली चाहिँ सर्छ। नोभेम्बरमा हुन्छ सर एक्जाम? नोभेम्बरमा भयो भने अब मर्ज गरेर गराउँला। अब हेर्दै जाउँ होइन सर, त्यो छाब्राले भन्नुभएको थियो कि अगस्तसम्म हुन्छ रे हाम्रो एक्जाम। जुलाईसम्ममा सिएमए को छ, जुलाई लास्टमा, अनि जुनमा त हुँदैन, त्यसले हाम्रो अगस्ततिर लाग्छ। त्यही त त्यो इन्स्टिट्युटले डिसाइड गर्छ कसरी गर्ने। अब जुलाईकोमा के सिचुएसन हुन्छ, अब हुन त लास्ट 2-3 दिनदेखि इन्डियाको केसेस चाहिँ डिक्लाइनिङ ट्रेन्डमा छ। डिक्लाइनिङ भए पनि डेथ चाहिँ बढी छ, डेथ स्टिल मोर देन 4,000 पर डे र केस एक्टिभ केस न्यू एडिसन इज स्टिल मोर देन 3 लाख पर डे। र गुड पार्टी चाहिँ रिकभरी चाहिँ 3 लाख भन्दा बढी भएको हुनाले थप चाहिँ भइरहेको छैन, तर पनि 37-38 लाख एक्टिभ केसेस छ कि इन्डियामा। र त्यसले गर्दाखेरि इन्डियाले अब कुनै स्टेट चाहिँ एकदम डिफिकल्ट सिचुएसनमा होला, कुनै स्टेट राम्रो सिचुएसनमा होला। तर यो एक्जाम त सबै स्टेटमा एकैचोटि हुने एक्जाम हो हैन। सेन्टर त सबै ठाउँमा रहन्छ, भन्न त सक्दैन कि महाराष्ट्रमा चाहिँ महाराष्ट्रको स्टुडेन्ट चाहिँ आएर तिमी दिल्लीमा देऊ या अर्को ठाउँमा देऊ। त्यसैले उनीहरू कुनै पनि एउटा स्टेटमा यदि रेड जोन रह्यो भने, डेन्जर जोन रह्यो भने उनीहरूले पोस्टपोन गर्छ।
परिस्थिति हेरेर गर्छ, तिनीहरू पनि वेट एन्ड वाचमा छ कि यसले इन्स्टिट्युटले कस्तो परिस्थिति आउँछ त्यसको बेसिसमा निर्णय लिन्छु भनेर सोचिरहेछन् कि। ल इलस्ट्रेसन नम्बर 10 हेर्नुस् है। आरव, नीरव एन्ड पूरव are partners sharing profit and losses in the ratio of 3:2:1. Their balance sheet as at 31st March 2020 was as follows. Arav, Nirav, Purav 80,000, 50,000, 35,000, general reserve 60,000, creditors 50,000, building 50,000, machinery 67,500, debtors 65,000, stock 50,000 र cash in hand 12,500। यसरी गरेर टोटल ब्यालेन्स सिटको साइज 2,75,000 छ। अब Purav retired from the business on 1st April 2020 on the following terms. Goodwill was to be valued at 2 years purchase of the average profit of the past 3 years. The past 3 years ko profit दिएको छ 39, 50 र 55. Goodwill was not to be raised in books of accounts. यो भन्नुको मतलब point number 2 ले तपाईले clearly help के गर्दियो बुझ्नको लागि कि भाइ गुडविल को एडजस्टमेन्ट गर्नु छ भने मैले पार्टनरहरुको क्यापिटलको अकाउन्टबाट गर्नु छ। यसलाई रेज गर्नु पर्ने छैन। We need not to raise them anymore. RDD was to be created on debtors. RDD भनेको के हो? Reserve for doubtful debts. Very good. Reserve for doubtful debts. So provision for doubtful debts पनि हुन सक्थ्यो। 5% क्रिएट गर्ने, मेसिनरीलाई डेप्रिसिएट गर्ने 10% ले, स्टोकलाई रिभ्यालु गर्ने 71,000 मा, बिल्डिङको एप्रिसिएसन 20,000 ले, आरब र नीरव टु ब्रिङ एडिशनल क्यापिटल अफ 35,000 and 25,000 respectively. Balance payable to Purav must be paid immediately. इसमें revaluation account, partners capital account, bank account र balance sheet after retirement भनिरहेछ। यो त गर्न सक्नुहुन्छ, यसमा केही छ र? यसमा वेटेड फलो गर्ने हो सर गुडविल निकाल्दा। अब हेर्नुस् 18 र 19 र 20 को दिएको छ 39, 50 र 55 र यसमा अरु कुनै रेक्टिफिकेसन एडजस्टमेन्ट भनेको छैन, तर ट्रेन्ड त देखिरहेछ नि है। पहिला यदि कुनै एबनर्मल एक्स्ट्रा अर्डिनरी रेक्टिफिकेसनहरु गरेर पहिला हामी करेक्ट प्रॉफिट निकाल्थ्यौ, त्यसपछि हेर्थ्यौ यसमा कुनै ट्रेन्ड छ कि छैन। हेर्दैखेरि लेखिरहेछ यसमा ट्रेन्ड देखिएको छ। हेन्स तपाईले क्लियरली लेख्नु होला नोटमा या जब यसको गुडविलको भ्यालुएसन गर्दाखेरि, सिन्स there is upward trend in past years profits, weighted average is being used. लेख्दिनुस् अनि त्यसपछि गुडविलको क्याल्कुलेट वेटेड एभरेजमा गर्नुस् है। यसले कहीं क्वेशनले अथरले बुक्सले चाहिँ त्यो बेसिक चीजलाई इग्नोर गरे हुन्छ। उले के बुझ्छ कि प्र्याक्टिकल लाइफमा जब मान्छेले गर्छ आफै ट्रेन्डको एसेसमेन्ट गरेर नै गर्छ। तर तपाईहरुले त्यसलाई नै डिसिप्लिनको रूपमा राख्दिन सक्नुहुन्छ कि म जहिले पनि ट्रेन्डलाई हेर्छु र ट्रेन्ड देखेको खण्डमा हामी गर्छौं। अपवर्ड त छ तर एकदम लिनियर अपवर्ड छैन। 39 बाट 50 हुनु 11,000 को ग्रोथ छ, त्यसपछि मात्रै 5,000 को ग्रोथ छ। ट्रेन्ड छ तर अपवर्ड छ। जे भए पनि ट्रेन्ड छ, त हामीले ट्रेन्डलाई पालना गरेर वेटेड एभरेज एभरेज प्रॉफिट भनेछ सर त्यहाँ। अरे बाबा सिम्पल एभरेज र वेटेड एभरेज दुवै त एभरेजै हो हैन र? एभरेज त एभरेजै हो नि। कहाँ लेखेको छ? सिम्पल एभरेज लेखेको छ? छैन सर। ट्रेन्ड सिक्वेन्स कस्तो एउटै ट्रेन्ड हुनु पर्छ कि इन्क्रिजिङ र डिक्रिजिङ मात्रै हेर्ने हो? इन्क्रिजिङ डिक्रिजिङ ट्रेन्ड त दुवै हुन्छ नि, या त अपवर्ड होला या डाउनवर्ड होला। तर बुकमा सिम्पल गरेछ सर, अनि के गर्ने? गर्न देऊ। तिमी एक्जामिनेसनमा आयो भने वेटेड गर्नु, गलत हुँदैन। तिमीले यो लेखेर गर्नु, देयर इज अपवर्ड ट्रेन्ड, त्यसैले मैले वेटेड एभरेज युज गरे भनेर त्यो लेखेर गर्नु हो। यही 39, 50 र यो मानौ 49 भइदिएको भए हामी के भन्थ्यौ? ट्रेन्ड छैन। हेन्स सिम्पल एभरेज फलो गर्नु। तर यहाँ त क्लियर कट ट्रेन्ड देखिरहेछ नि, त्यसैले हामीले वेटेड एभरेज गर्नु। क्लियर छ भाइ सबैलाई? यस सर। यस सर। मैले सेपरेट लाइफ पोलिसीको एक्ज्याक्टली कुनै पनि क्वेशनमा फिट हुन सक्छ हुन त,
त्यसलाई ट्रिट कसरी गर्ने त्यसको लागि हेर्नुस् यहाँ एक्जाम्पलमा एउटा सानो सिचुएसन दिएको छ र यही सिचुएसनको बेसिसमा म तपाईहरुलाई यस्तो भइदिएको भए कसरी गर्थ्यो होला हामीले ए सोना गब्बु एन्ड अमित आर पार्टनर्स प्रॉफिट शेयरिङ रेशियो 3:1:1 है पोलिसी चाहिँ यसको पनि 1 लाख रुपैयाँको पोलिसी लिएको छ यसको पनि 2 लाख रुपैयाँको पोलिसी लिएको छ यसको 3 लाख रुपैयाँको पोलिसी लिएको छ र त्यो पोलिसी त्यति पोलिसी भनेको सम एस्युर्ड हो है यति रुपैयाँको पोलिसी त्यसको लागि मैले प्रिमियम तिरे होला र तिरेका प्रिमियमहरुको एकाउन्टिङ मैले या त एक्सपेन्स मेथडबाट या त एसेट मेथडबाट गरे होला क्वेशनले के भनेको छैन एक्जाम्पलको कुरा गर्ने हो भने अब यसको सरेन्डर आज गर्नु पर्यो भने 10,000 पाउँछ यसको गर्नु पर्यो भने 20,000 पाउँछ यसको गर्नु पर्यो भने 30,000 पाउँछ अब यदि ए रिटायरमेन्ट लिन्छ भने अमित रिटायरमेन्ट लिन्छ भने के गर्ने त त्यो केसमा सिन्स तीनवटा पोलिसी छ नि एउटा पोलिसी ए के सोना सोना मोना सो एउटा सोना रहेछ अर्को चाहिँ नीरव रहेछ र तेस्रो चाहिँ अमित रहेछ पोलिसी तीनवटा छ एउटाको पोलिसीको सरेन्डर भ्याल्यु 10,000 अर्कोको 20,000 अर्कोको 30,000 अब मानौ यतातिर फर्म छ अर्कोतिर इन्स्योरेन्स कम्पनी छ इन्स्योरेन्स कम्पनी को लागि यो तीनवटा सेपरेट पोलिसी छ फॉर इन्स्योरेन्स कम्पनी these three are separate 3 policies for firm in the case of retirement of any partner or a death of partner these 3 are the policies taken by the firm not individually for individual persons प्रिमियम फर्मले तिरिरहेको छ यसलाई म्याचुरिटी भयो यसको सरेन्डर गर्नु पर्यो भने पाउने बेनिफिट पनि फर्मले नै पाउँछ अब सोच्नुस् एउटा व्यक्ति रिटायर भयो भने उले मात्रै आफ्नो पोलिसीको सरेन्डर गराएर र सरेन्डरको बेनिफिटलाई आफ्नो बुक्स आफ्नो आफूले पाउनु पर्ने बेनिफिट लिएर छोड्दिन्छ कि यो दुवैको बेनिफिट पनि लिन खोज्छ उले त अमितको पोइन्ट अफ भ्यूले तीनटै पोलिसी सरेन्डर हुनु पर्यो सोना र नीरवले यदि मानव बिजनेसलाई कन्टिन्यू गर्न चाहन्छ भने उनले के सोच्छ ठीक छ एउटा पोलिसीलाई सरेन्डर गर्दियौ यो दुईटा पोलिसीलाई एज इट इज रहन दियौ र मानव हामीले एक्सपेन्स मेथड फलो गरेको थियौ जब पोलिसीको प्रिमियम तिर्दाखेरि हामीले त्यसलाई एसेट नमानेर एक्सपेन्स मानेको थियो भने पास्टमा जब जब प्रिमियम तिर्यो सबैलाई पीएल एकाउन्टमा चार्ज गरे जब जब प्रिमियम तिरे पीएल एकाउन्टमा चार्ज गरे त्यो पीएल जुन पीएलमा अमितले पनि कहीं न कहीं राइट अफ को कारणले आफ्नो प्रॉफिट कम हुने सिचुएसनमा यो तीनटै जनाले गरेको थियो तीनटै जनाले यो पीएल को बर्डन बियर गरेको थियो नि सो प्रिमियम तिर्ने बेलामा पीएल एकाउन्टमा गयो जसमा अमितले पनि बियर गर्यो र अब आज आएर सिधा यसको सरेन्डर भ्यालु 10,000 हुँदाखेरि यो 20,000 आउँदाखेरि यसको बेनिफिट चाहिँ अमितले नपाउने प्रिमियम तिर्दाखेरि फर्मको पीएल एकाउन्टमा जाँदा कहीं न कहीं इभेन्चुअली अमितले पनि बर्डन बियर गर्ने र बेनिफिट सरेन्डर आउने बेलामा अमितले नपाउने त्यो त उचित हुँदैन त्यसले गर्दाखेरि अमितको इच्छा अनुसार तीनटैलाई सरेन्डर गराउनुस् हाम्रो बुक्समा पोलिसीको केही ब्यालेन्स देखिएको छैन किनभने हामीले एक्सपेन्स मेथड फलो गरेको थियो यसको मतलब पुरै 60,000 फाइदा भयो 60,000 को फाइदा इन्स्योरेन्स कम्पनीसँग लिनुस् इन्स्योरेन्स कम्पनीलाई डेबिट गर्नुस् 60,000 र यो बेनिफिट कहीं न कहीं मलाई मानौ तीनटैको रेशियो 3:1:1 छ भने टु सोना टु नीरव टु अमित यो 60,000 लाई 3:1:1 को रेशियोमा 12 तिया 36,000 र 12,000 र 12,000 गर्दियौ तर यही कुरा सोना र नीरवले आएर भन्छ यार देखो तुम जा रहे हो ना तुम्हारा पॉलिसी को हम सरेंडर कर देते हैं बाकी पॉलिसी का रहने दो ना यार हम लोग एज इट इज कंटिन्यू करेंगे हमको बिजनेस भी तो कंटिन्यू करना है तुम बेनिफिट ले लो ज्यादा से ज्यादा तो उस केस में क्या होगा पहले एक पुलिस सिर्फ रिटायर होगा वो पुलिस जब रिटायरमेंट होगा तो 30,000 का बेनिफिट बांटोगे एक पुलिस तो कम से कम रिटायर करना पड़ा जब वो आदमी छोड़ के जा रहा है फर्म तो रिटायर करना पड़ा या तो ये पॉलिसी सोना और नीरव जाके बोलता है कि नहीं इंश्योरेंस कंपनी को देखो अमित के नाम पे था अब ऐसा करो इसको हमारे नाम पे ट्रांसफर कर दो जो कि उचित नहीं है प्रैक्टिकली पॉसिबल नहीं है तो क्या करेंगे सिर्फ 30,000 को राइट ऑफ करेंगे इंश्योरेंस कंपनी अकाउंट डेबिट 30,000 टू सोना टू नीरव
टु अमित 18,000 6,000 6,000 अर्को दुईटा पोलिसीबाट पाउने बेनिफिट जुन 30,000 थियो त्यो 30,000 यदि उसले कन्टिन्यू गर्न चाहन्छ भने त्यो बेलामा अमितले भन्छ ठीक छ भाइ मलाई मेरो गेनिङ सेक्रिफाइसिङमा एडजस्ट गर्दै म त आफ्नो पोर्सन लिन्छु सो के गर्नु पर्यो सोना नीरवलाई डेबिट गरेर अमितलाई क्रेडिट गरिदिनु पर्यो। अब इन दुवैजनाको फ्युचरको रेशियो के छ यदि फ्युचरको रेशियो त्यही छ जुन पास्टमा उले आपसमा मेन्टेन गरेको थियो भने के थियो 3:1 सो अमितको पोर्सन कति छ अर्को 30,000 मा 6,000 छ है यो 6,000 लाई सोना र नीरवले 3:1 को रेशियोमा 4500 र 1500 दिए इफेक्टिभली अमितले कति पायो यहाँ 6,000 पायो अर्को यो 6,000 पायो टोटलमा 12,000 पायो त्यही बनिरहेछ then Amit will get then in that case Amit will get 12,000 रुपैयाँ तर त्यो 12,000 कसरी पाउँछ एउटा यो इन्ट्रीको थ्रु पाउँछ अर्को यो इन्ट्रीको थ्रु पाउँछ बुझ्नुभयो सो कुनै क्वेशनमा जोइन्ट लाइफ पोलिसी नदिएर यसरी दिएको हुन सक्छ अब अर्को कुरा है मानौ यो एक्सपेन्स मेथड फलो नगरेर एसेट मेथड फलो गरेको भए यही कुरालाई एसेट मेथड फलो गरेको भए के हुन्थ्यो होला तीनवटा पोलिसी छ सोना नीरव अमित है बुक्समा केही न केही भ्यालु हुन्थ्यो होला बुकमा केही न केही भ्यालु एपियर हुन्थ्यो होला है र त्यसको करेस्पोन्डिङ सरेन्डर भ्यालु हुन्थ्यो होला जसरी यहाँ यस क्वेशनमा दिएको छ सरेन्डर भ्यालु 10,000 20,000 30,000 त्यो केसमा हामीले रिभ्यालु गर्थ्यौं यो भ्यालुलाई यति भ्यालुमा कन्भर्ट गर्थ्यौं अब अमितको केसमा त पूर्ण रूपमा सरेन्डर नै हुन्छ सो अमितको पोलिसीको सर गब्बु छ कि सर नीरव छ त्यो कहाँ छ यार तलको नीरव उठाइरहेको थियो सोना गब्बु र अमित छ भावना को समझो ना यार तुम भी ना गब्बू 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 ल सोना गब्बू र अमित यसको त पोलिसी म्याच्युर्ड हुन्छ बिकज उ छोडेर गइराछ यसको यसमा चाहिँ मानु यहाँ फर एन एक्जाम्पल मानु यहाँ 15,000 थियो सो 15 देखि 30 गर्ने हिसाबले तपाई बेनिफिट ट्रान्सफर गरिदिनुस् इन्स्योरेन्स कम्पनी जब सरेन्डर भ्यालु लेख्नुहुन्छ भने कहीं न कहीं यो पोलिसीको अमाउन्ट इन्स्योरेन्स कम्पनीसँग रिसिभ गर्छु भनेर लेख्नुहुन्छ इन्स्योरेन्स कम्पनी अकाउन्ट डेबिट 30,000 टु यो पोलिसी कहीं न कहीं बुक्समा हामीले एसेटको रूपमा देखाएको छु भने यहाँ मेरो बुक्समा कहीं न कहीं एपियर भएको हुन्थ्यो ब्यालेन्स सिटमा यदि ब्यालेन्स सिटमा भएको भए हुन त यो पुरानो इलस्ट्रेसनको केस हो त्यसको ब्यालेन्स सिटमा भएको भए एसेट साइडमा हुन्थ्यो होला यो त्यो पोलिसीलाई क्रेडिट गर्थ्यौं होला हामीले है जो कि 15,000 मा छ र अर्को जुन 15,000 को बेनिफिट छ त्यो हामीले सोनालाई गब्बुलाई र अमितलाई ट्रान्सफर गरिदिन्थ्यो कुन रेशियोमा उनीहरूको इन्टरनल रेशियो हुन्थ्यो 3:1 रेशियो अनि यसले 18,000 यसले 6,000 सरी 18 भन्छु यसले 9,000 3,000 र 3,000 यदि बुक एसेस मेथडबाट उले भ्यालु बुक्समा केही न केही देखाएको हुन्थ्यो भने 15 त पहिला देखि नै 15,000 सर केलाई क्रेडिट गर्नुभयो यो पोलिसीलाई मेरो यदि मानु एसेट मेथड फलो गरेको छु र मेरो ब्यालेन्स सिटमा पहिलादेखि नै पोलिसीलाई एसेटको रूपमा ट्रिट गरेको छ तीनवटा पोलिसी सोना गब्बु र अमितको पोलिसीहरूलाई र मानु अमितको पोलिसी 15,000 मा बुक्समा अलरेडी देखिएको छ र यसको सरेन्डर भ्यालु 30,000 भयो भने अब यो पोलिसीलाई तपाईले हटाएर इन्स्योरेन्स कम्पनीसँग सरेन्डर गरेर पैसा लिनु पर्यो नि सो मैले इन्स्योरेन्स कम्पनीलाई डेबिट गरिदिए यो पोलिसीलाई 15,000 को क्रेडिट गरिदिए अब अर्को यो 15,000 मेरो फाइदा भयो बेनिफिट भयो तर यो बेनिफिट तीनटैको क्यापिटल अकाउन्टमा ट्रान्सफर बुझ्नुभयो है हजुर अब रह्यो यो दुबईको सोना र गब्बुको अब यिनीहरूको कति भ्यालु छ र जति भ्यालु छ त्यसको एक्चुअल सरेन्डर भ्यालु यति हुने भयो हैन र यिनीहरूले पोलिसी डिस्कन्टिन्यू त गर्न चाहिरहेको छैन तर अब भनिरहेछ कि एक्चुअल सरेन्डर भ्यालुमा पोलिसीलाई देखाउने भनेर निर्णय गर्यो दुईटा कुरा हुन सक्छ एक्चुअल सरेन्डर भ्यालुमा लग्ने
बुकबाट यसलाई सरेन्डर नगर्ने तर एक्चुअल सरेन्डर भ्यालुमा लग्ने भनेको भए हामी के गर्थ्यौं, पोलिसीको भ्यालु बढाइदिन्थ्यौं। पोलिसी डेबिट टु रिभ्यालुएसन एकाउन्ट है, अनि रिभ्यालुएसनमा गएर प्रॉफिटमा गयो, अनि त्यो प्रॉफिट कहीं न कहीं फेरि सोना, गब्बु र अमितमा कहीं न कहीं ट्रान्सफर भइहाल्छ है। या मैले पोलिसीको इन्क्रिमेन्टलाई रिभ्यालुएसन होइन सीधा पार्टनरको एकाउन्टमै ट्रान्सफर गर्छु, रिभ्यालुएसन एकाउन्टको थ्रु लग्दिन भन्यो भने टु सोना, टु गब्बु, टु अमित गरिदिनुस्। जति एमाउन्टले बढेको छ त्यति एमाउन्टले बढाएर है। अर्को सिचुएसन यो पनि हुन सक्थ्यो कि भाइ पोलिसीको सरेन्डर भ्यालु बढी भए पनि हामी आफ्नो बुकमा चेन्जेस गर्दैनौं, एज इट इज राख्छौं। यसको गर्छौं किनभने यो त पोलिसी नै खतम भइरहेछ, यो दुवै जनाको एमाउन्ट चेन्ज गर्दैनौं भनेर भन्यो भने अमित आएर रिसाइहाल्छ, हैन भाइ सरेन्डर भ्यालुमा त तिमी लग्नै पर्छ, किनभने लग्यो भने मैले पनि केही पाउँछु आफ्नो हिस्सा, तिमी चेन्ज गरेन भने मैले केही पाउँदिन, त्यसैले मलाई तिमीले यसको कम्पेन्सेसन दिनुपर्छ। त्यो भयो भने त्यो केसमा एस र जी सोना र गब्बुलाई डेबिट गर्ने र अमितलाई क्रेडिट गर्ने। गेनिङ सेक्रिफाइसिङको लजिक त्यहाँ तपाईँ अप्लाई गर्नु। क्लियर छ? क्लियर छ सबैलाई? नहीं बोल रहा भाई, क्या मानू इसमें? क्लियर ही नहीं मानू कि क्लियर है मानू? बताओ। कोई नहीं बोल रहा, अभी भी नहीं बोल रहा है, सब दूसरे का इंतजार कर रहे हो। श्याम ब्रेक कति बेला हुन्छ सर? ब्रेक अब हुन्छ नि। क्लियर छ श्याम? क्लियर छ? ऊपर से जा रहा है सर, ऊपर से जा रहा है। ऊपर से जा रहा है। कौन सा चीज, ये पॉलिसी वाला चीज ऊपर से जा रहा है कि पूरा चैप्टर ही ऊपर से जा रहा है? सर एंट्री तो बुझ रहे हैं, उसके बाद थोड़ा ये एडजस्टमेंट करने में थोड़ा टाइम नहीं लगा। पहला जैसा ज्वाइंट लैब पॉलिसी वाला चीज में क्लियर है ना? और चीज हम फिर दोबारा से पूछेंगे, एक एक पार्ट को पूछेंगे। अभी बताओ ज्वाइंट लाइफ पोलिसी को केस एउटा थियो जहाँ हामी एक्सपेन्स मेथड फलो गरेका थियौं। लाइभली गर्छ नि, रिजर्भ मानेर अनि फेरि एसेट मानेर पनि दुबै गर्छ नि, त्योबाट अलि कन्फ्युजन। त्यो त मैले पढाएकै छैन, अब पढाउन गइरहेको छु, त्यसमा नजानुस् तपाईँ। मैले भन्न खोजेको दुईटा सिचुएसन थियो, एसेट मेथड मान्ने र एक्सपेन्स मेथड मान्ने। एक्सपेन्स मेथड मानेको केसमा हामीले बुक्समा जहिले पनि प्रिमियम तिर्ने बेलामा एक्सपेन्स ट्रिट गरेका थियौं, त्यसैले आजको डेटमा जे जति भ्यालु आउँछ त्यो भ्यालु वुड बी कन्सिडर्ड एज रिभ्यालुएसन बेनिफिट। त्यो बेनिफिटमा पुरानो पार्टनरले आफ्नो हिस्सा पाउनुपर्छ। अब त्यो कसरी ल्याउने, बुक्सलाई चेन्ज गरेर ल्याउने, सरेन्डर भ्यालुलाई बुक्समा ल्याएर ल्याउने कि बुक्समा केही अल्टर नगरिकन सिधा गेनिङ सेक्रिफाइसिङमा बाट्ने भन्ने कुरा इथिकल प्रिन्सिपलबाट डिसाइड गर्छ पार्टनरले कसरी गरिरहेछ। एसेट मेथडको केसमा पनि एसेट मेथडमा बुक्समा के भ्यालुमा छ र अब एक्चुअल सरेन्डर भ्यालु के छ त्यसको डेल्टालाई कसरी ट्रिट गर्ने, बढाउन यदि पार्टनरले सम्मति गरेछ भने सिम्पल भ्यालु बढाइदिनुस्, पार्टनरको क्यापिटल एकाउन्टमा क्रेडिट गरिदिनुस्। भ्यालुलाई नचेन्ज गरिकन भनिरहेछ भने गेनिङ सेक्रिफाइसिङमा गर्नुस्। त्यस केसमा पनि ज्वाइन्ट लाइफ पोलिसीमा पोलिसीको कन्टिन्युएसन हुन्छ कि पोलिसीको एक्चुअलमा क्यान्सलेसन हुन्छ, डिस्कन्टिन्युएसन हुन्छ, त्यो कुरा चाहिँ हामीले क्वेसनबाट पढेर बुझ्नुपर्ने हुन्छ। त्यही अनुसारको हामी ट्रिटमेन्टहरू गर्छौँ है। थर्ड मेथड थियो एउटा जसमा हामीले एसेट त बनाउँछौँ तर हामीले के सोच्छौँ कि यसलाई यदि एक्सपेन्सै बनाएको भए के हुन्थ्यो होला, पुरै एमाउन्ट पिएलमा जान्थ्यो होला। म एक्स्ट्रा कसियस हुन चाहन्छु तर एट द सेम टाइम आफ्नो ब्यालेन्स सिटमा एसेटलाई पनि देखाउन चाहन्छु। यो भनेको एउटा अर्को अप्रोच छ जहाँ मानौ एक्जाम्पलको लागि एउटा वर्षमा मैले प्रिमियम तिरे 40,000 रुपियाँ र मैले सरेन्डर भ्यालु सोध्न गए उसले भन्यो 20,000 रुपियाँ मात्रै सरेन्डर भ्यालु छ, त अर्को 20,000 त मैले राइट अफ गर्नु पर्यो नि, बिकज पेमेन्ट प्रिमियम गरेको एमाउन्ट भन्दा कम यदि सरेन्डर भ्यालु छ भने त्यो जति डेल्टा छ डिफरेन्शियल फिगर छ त्यसलाई त हामीले राइट अफ गर्नुपर्छ। त्यो राइट अफ गर्ने बेलामा हामी त्यति त राइट अफ गर्दियौँ। अब अर्को 20,000 लाई मैले बुक्समा देखाइरहेको छु, मानौ 20 ठ्याक्कै सेम एमाउन्ट भएको हुनाले कन्फ्युजन हुन सक्ला। मानौ 20,000 रुपियाँको 40,000 को मैले प्रिमियम तिरे र सरेन्डर भ्यालु 10,000 छ,
सो मेरो एसेट मेथडले पनि 10,000 मात्रै बुक्समा देखाऊ, 30,000 लाई राइट अफ गर भनेको थियो। तर यो थर्ड मेथडले के भन्छ कि भाइ तिमी 10,000 देखाउन जुन ब्यालेन्स सिटमा लगिरहेछौ, अझै कन्जर्भेटिभ भएर सोच न। पोलिसीको पैसा कहिले आउँछ आउँदैन, आयो भने रियलाइज भएको बेलामा बेनिफिट मान्नु पर्थ्यो। तिमी आजैको डेटमा जुन अर्को 10,000 तिमीले राइट अफ गरेको छैनौ, एसेट मानेको छौ, त्यो पनि कहीं न कहीं प्रॉफिट एन्ड लस एप्रोप्रिएसनबाट या पीएल अकाउन्टबाट रिजर्भको रूपमा त्यसलाई नर्मली के हुन्छ कि हामीले कुनै पनि एक्सपेन्सलाई पीएल मा चार्ज अफ गरिदियो भने मेरो प्रॉफिट घट्छ अनि घटेको प्रॉफिट पार्टनरमा डिस्ट्रिब्युट हुन्छ। तर यदि मैले त्यो 10,000 रुपैयाँ चार्ज गरिन, एसेट बनाइदियो भने कहीं न कहीं मेरो प्रॉफिट बढी अमाउन्ट आएर त्यो बढी प्रॉफिट सबै पार्टनरको क्यापिटल अकाउन्टमा गएको छ। सो डिस्ट्रिब्युसन अननेसेसरी बढी भइदियो। यो मेथडले थर्ड मेथडले मानिरहेछ कि हामी अझै कन्जर्भेटिभ हुनुपर्छ। ठीक छ, म प्रॉफिट एन्ड लस अकाउन्टमा पुरै राइट अफ गर्दिन, एसेट देखाउँछु 10,000 लाई, तर त्यो 10,000 को म रिजर्भ बनाइहाल्छु, प्रोभिजन बनाइहाल्छु। 10,000 भए पनि त्यसको लागि म प्रोभिजन बनाइहाल्छु। सो एप्रोप्रिएसन अकाउन्टमा या पीएल अकाउन्टमा हामी त्यो बचेको सरेन्डर भ्यालुको रिजर्भ मेन्टेन गर्छौँ। तबसम्म मेन्टेन गर्छु जबसम्म पोलिसी एक्चुअलमा क्यान्सल हुँदैन। सो त्यो सिचुएसनमा कसरी एकाउन्टिङ गर्ने र सरेन्डर भएको बेलामा कसरी एडजस्टमेन्ट गर्ने भन्ने कुरा हामी ब्रेक पछि डिस्कस गर्नेछौँ है। सो लेट्स टेक 15 मिनट्स ब्रेक। हामी 9:50 मा ठ्याक्कै कनेक्ट गर्छौँ। हुन्छ हुन्छ सर।